क्वेसन नम्बर 1 यहाँले हेर्नु भएको छ हैन। निजीकरण भनेको के हो, निजीकरणका 7 पापहरू के हुन् भन्ने छ हैन। डिफाइन प्राइभेटाइजेसन, व्हाट आर 7 सिन्स अफ प्राइभेटाइजेसन। अब यो निजीकरण भनेको के हो भन्ने अलिकति चर्चा गर्नु पर्यो। 2 नम्बर जतिको निजीकरण के हो भन्ने छ। त्यसपछि 3 नम्बर जतिको निजीकरणका 7 पापहरू के हुन् भन्ने छ। दुईटा क्वेसन मिलेको छ। अब यहाँनिर निजीकरण भनेको के हो त? निजीकरण भनेको निजी मान्छेहरूलाई दिने, व्यक्तिहरूलाई दिने। के चिज दिने हो त भन्दा जुन कुरा सरकारले परम्परागत रूपमा आफ्नो स्वामित्वमा रहेका बिजनेसहरू, व्यवसायहरू छन् त्यसलाई चाहिँ निजी क्षेत्रमा दिने। आफूले सरकारीकरण गरेको थियो नि पहिला, हो त्यो सरकारीकरणको उल्टो हो निजीकरण भनेको है। सरकारीकरण भनेको सरकारले लिने। जस्तो इन्दिरा गान्धीको पालामा इन्डियामा 1970s को दशकमा 80s को दशकमा ब्याङ्कहरूलाई सरकारीकरण गरिएको थियो, नेसनलाइजेसन हो। त्यस्तै अब त्यो सरकारीकरण गर्नुको जस्ट अपोजिट के भयो त? निजीकरण गर्नुभयो। एकातर्फ सरकार हुन्छ, अर्कोतर्फ निजी क्षेत्र छ भने कुनै पनि बन्द व्यवसाय, व्यापारहरू अथवा उद्यमहरू त्यसलाई चाहिँ सरकारले नलिकन निजी क्षेत्रलाई दिने, त्यसलाई हामी निजीकरण भनेर भनेको हैन। सिम्पली निजीकरण भनेको सरकारले सञ्चालन गरेका जति पनि व्यवसायहरू छन् अथवा सार्वजनिक उद्यमहरू छन्, पब्लिक इन्टरप्राइजेस अथवा स्टेट ओन्ड इन्टरप्राइजेस भनेर भन्छौँ। एसओई भनेर भने हुन्छ, कहीँ कहीँ पिई भनेर भन्छ कुनै ठाउँमा। हामी नेपालमा सार्वजनिक संस्थान भनेर भन्छौँ, पब्लिक इन्टरप्राइजेस भनेर भन्छौँ। यस्ता पब्लिक इन्टरप्राइजेसहरू अथवा सरकारका उद्यमहरू जसलाई चाहिँ निजी क्षेत्रलाई हस्तान्तरण गरिन्छ भने त्यसलाई निजीकरण भनेको हो। कन्सेप्ट के हो? तर अब यसलाई परिभाषित गर्नु पर्यो भने निजीकरण भनेको के हो भनेर हेर्नु पर्यो भने तपाईँले हेर्न सक्नुहुन्छ। सार्वजनिक संस्थानमा दुईटा कुरा हुन्छ। एउटा संस्थानको स्वामित्व हुन्छ, ओनरसिप हुन्छ, अर्को त्यसको व्यवस्थापन हुन्छ, म्यानेजमेन्ट हुन्छ है। अब यो व्यवस्थापन भनेको त्यसले कसले सञ्चालन गर्ने भन्ने कुरा हो हैन। त्यसको त्यहाँ सञ्चालक समितिमा अथवा म्यानेजमेन्टमा कुन मान्छेहरू बस्ने, कसरी काम गर्ने भन्ने कुरा हो। स्वामित्व भनेको त्यसको सेयर कसले लिएको छ भन्ने कुरा हो, त्यसको अल्टिमेट मालिक को हो त भन्ने कुरा हो। अब यो दुईटै चाहिँ सार्वजनिक संस्थानमा सरकारकै हुन्छ है। कुनै पनि संस्थानमा त्यसको व्यवस्थापन पनि सरकारको हुन्छ, त्यसको स्वामित्व पनि सरकारकै हुन्छ। अब यो व्यवस्थापन र स्वामित्व दुईटा मध्ये कुनै एउटामा अथवा दुईटैमा निजी क्षेत्रलाई सहभागी गराउने कार्यलाई हामीले निजीकरण भनेर भन्छौँ। सिम्पल है। सार्वजनिक संस्थानको व्यवस्थापन वा स्वामित्व वा दुवैमा निजी क्षेत्रलाई सहभागी बनाउने कार्यलाई निजीकरण भनेर भनिएको हो। जस्तो नेपाल टेलिकममा पहिला के थियो त? त्यसको व्यवस्थापन र स्वामित्वमा सम्पूर्ण रूपमा सरकारकै स्वामित्व थियो, सरकारकै हिस्सेदारी थियो। तर 2061 सालमा हामीले के गर्यौँ त? त्यसको सेयरमा निजी क्षेत्रलाई पनि, तपाईँ हामी जस्ता आम व्यक्तिहरूलाई पनि बेचेर अनि निजी क्षेत्रलाई त्यसमा सहभागी गराइयो भने त्यो एक किसिमको के भयो त? निजीकरण भन्ने भयो है। त्यस्तै अरू हरिसिद्धि टेक्सटाइल कारखानालाई हामीले के गर्यौँ त? त्यसलाई पनि हामीले त्यसको सम्पत्तिहरू बेचिदियौँ। सम्पत्ति बेचेर त्यसको स्वामित्व नै निजी व्यक्तिहरूलाई हस्तान्तरण गर्यौँ भने कि त स्वामित्व, कि त व्यवस्थापन अथवा कि चाहिँ दुईटै। यो दुईटैमा निजी क्षेत्रलाई सहभागी गराउने जुन काम छ त्यसैलाई निजीकरण भनेका छौँ। निजीकरण भनेको एउटा प्रोसेस हो हैन, यो एउटा प्रक्रिया हो। यो चाहिँ आर्थिक उदारीकरणकै एउटा पाटो हो। आर्थिक उदारीकरण भन्नुको मतलब सरकारको कार्यलाई, सरकारको आर्थिक गतिविधिहरूलाई कम गर्ने हैन, निजी क्षेत्रलाई बढावा दिने, त्यही कामको एउटा पाटो हो निजीकरण भनेको। अथवा यसलाई हामी पहिला सरकारले लगानी गर्छ, इन्भेस्ट गर्छ, लगानी गर्नेलाई हामी इन्भेस्ट भन्छौँ हैन, इन्भेस्टमेन्ट गर्यो। तर अब त्यो लगानी झिक्ने, आफूले गरेको लगानीलाई झिक्ने, विनिवेश गर्ने, डाइभेस्ट, इन्भेस्टको उल्टो डाइभेस्ट। सुरुमा कुनै संस्थान खोल्नु पर्यो भने सरकारले लगानी गर्नुपर्छ। अब पछि त्यो लगानी गर्यो भने त त्यो चिज सरकारको भयो, सरकारको स्वामित्वमा आयो, सरकारको व्यवस्थापनमा आउने भयो। तर अब पछि त्यही संस्थानमा गरेको लगानीलाई झिक्दिने हैन, त्यो लगानी कम गर्ने, रिड्युसिङ द इन्भेस्टमेन्ट अफ गभर्मेन्ट, यसलाई हामी विनिवेश भनेर भन्छौँ नेपालीमा। विनिवेश भनेको पनि निजीकरण नै हो। सरकारको लगानीलाई कम गर्ने, झिक्ने, त्यस्तो कामलाई हामी निजीकरण भनेर भन्छौँ। अथवा सार्वजनिक संस्थानलाई बिक्री वा अन्य कुनै पनि प्रक्रियाबाट निजी क्षेत्रमा हस्तान्तरण गर्ने कार्य है। कुनै बिक्री पनि हुनसक्छ, भाडामा पनि हुनसक्छ, व्यवस्थापन करारमा पनि हुनसक्छ, अथवा अन्य विभिन्न प्रक्रियाहरू हुनसक्छ है। जुनसुकै सम्पत्ति बिक्री गरेर हुनसक्छ, सेयर बिक्री गरेर हुनसक्छ, विभिन्न प्रक्रियाहरू छन्। ती विभिन्न प्रक्रियाहरू मध्ये कुनै पनि प्रक्रिया अवलम्बन गरेर त्यो सार्वजनिक संस्थानलाई निजी क्षेत्रमा हस्तान्तरण गर्ने जुन कार्य छ यसैलाई हामीले निजीकरण भने हो हैन, निजीकृत गर्ने हो। अहिलेसम्म नेपालमा हामीले 30 वटा संस्थानलाई निजीकरण वा खारेजी
गरेका छौँ, जसमध्ये 30वटा सम्पत्ति वा व्यवसायको बिक्री 3वटा सम्पत्ति वा व्यवसायको बिक्री गरेका छौँ, 11वटा सेयर बिक्री गरेका छौँ, 12वटा खारेजी गरिदियौँ, 3वटामा सम्पत्ति बिक्री र भाडामा दियौँ केही कुरा, र एउटा चाहिँ व्यवस्थापन करारमा दियौँ। यसरी 30वटा संस्थानहरूलाई हामीले अहिलेसम्म निजीकरण गरिसकेका छौँ। अब यो निजीकरण भनेको वास्तवमा सरकारको भूमिकामा जुन परिवर्तन आयो नि, सरकारले अब बजारमा हस्तक्षेप गर्ने होइन, सरकार आफै एक्टर होइन, सरकार त डिरेक्टर हो है, एक्टर त अरू छ। त्यो डिरेक्टर भनेको त जहिले पनि पर्दा पछाडि हुन्छ नि, फिल्मको मुभीमा तपाईँले डिरेक्टर देख्नुहुन्छ र देख्नुहुन्न, त्यो पछाडि बसेर हेरेर हुन्छ। त्यसैले सरकार भनेको ब्याक साइडमा बस्ने हो, डिरेक्सन गर्ने हो, त्यो आफै एक्टिङ गर्न जाने होइन हो। त्यस्तो प्रकारको जुन सरकारको भूमिकामा परिवर्तन आएको छ, त्यसबाट चाहिँ सरकारले निजी क्षेत्रतर्फ अब संस्थानहरूलाई हस्तान्तरण गराउनुपर्छ भन्ने कार्य जुन आयो, यसैलाई हामीले निजीकरण भने हौँ। नेपालमा 2040को दशकमा निजीकरणका केही प्रयासहरू गरिएको भए तापनि संस्थागत रूपमा र नीतिगत रूपमा 2050 सालमा निजीकरण ऐन 2050 र निजीकरण नीति 2050 आइसकेपछि व्यवस्थित रूपमा निजीकरणलाई अगाडि बढाइएको हो। तर अहिले चाहिँ यो प्रक्रिया अवरुद्ध जस्तै छ। अहिले पछिल्लो समयमा सरकारले नयाँ नयाँ संस्थानहरू खोल्नेतर्फ गइराखेको छ। पुराना संस्थानहरूलाई, बिक्री भत्केका संस्थानहरूलाई निजीकरण गर्ने अथवा खारेजी गर्ने पाटो त लगभग बन्द जस्तो छ। अहिले नयाँ संस्थानहरू बरु खोलेर 44वटा संस्थानहरू सरकारले पुर्याइसकेको छ। निजीकरण भनेको के हो भन्ने कुरामा तपाईँले यो 5-7वटा पोइन्ट चाहिँ लेख्नुपर्ने हुन्छ। अब अर्को छ, निजीकरण गर्ने त एउटा प्रक्रिया हो भनेर भन्यौँ, तर अब यो गर्दाखेरि पाप लाग्छ अरे। कस्तो अवस्थामा पाप लाग्छ त? निजीकरण गर्नु आफैमा एउटा अपराध हो, आफैमा एउटा पाप हो होइन, सबै अवस्थामा होइन। त्यहाँ विभिन्न 7वटा कन्डिसनहरू आइडेन्टिफाई गरिएको छ। यो वर्ल्ड ब्याङ्कले अथवा यो युनाइटेड नेसन्स जस्ता अन्तर्राष्ट्रिय संस्थाहरूले विश्वव्यापी रूपमा अध्ययन गर्दाखेरि यो निजीकरण गर्नुपर्छ, तर निजीकरण गर्दाखेरि यो 7वटा चिजहरू हामीले यदि गऱ्यौँ भने त्यो चाहिँ पाप हुन्छ, त्यो चाहिँ अपराध हुन्छ। यस्तो अवस्थामा निजीकरण गर्न हुँदैन भन्ने कुराहरू अन्तर्राष्ट्रिय ग्लोबल्ली रूपमा एक्सेप्टेड छ। त्यसैलाई हामीले निजीकरणका 7 पापहरू भनेर भन्छौँ। के हुन् त भन्ने कुरा यहाँ हेरौँ। निजीकरण हो भन्यौँ होइन, निजीकरण गर्नुपर्छ, अहिलेको समयको माग निजीकरण हो, तर यो 7वटा कन्डिसन पुरा गरेर निजीकरण गर्न हुँदैन। त्यसो गर्नु पर्यो भने त्यो चाहिँ महापाप। के हो त त्यो? पहिलो कुरा हेर्नुहोस्, प्रतिस्पर्धात्मक वातावरण सिर्जना गर्नुको सट्टा राजस्व मात्रै अधिकतम पार्ने उद्देश्यले प्रतिस्पर्धात्मक स्पेशली मैले भने तपाईलाई दशैं तिहारको सन्दर्भमा तपाईँ त्यो किसको समयको छ? यो मनिषाजीकोबाट आवाज आइरहेछ, प्लिज म्युट गरिदिनु होला। प्रतिस्पर्धात्मक वातावरण सिर्जना गर्नुको सट्टा राजस्व मात्रै अधिकतम गर्ने, जसरी हुन्छ पैसा लिने, पैसा लिएपछि बजारमा प्रतिस्पर्धा जेसुकै होस् होइन, त्योसँग सरकारले कुनै मतलब नगर्ने, त्यो चाहिँ एउटा पाप हो। निजीकरणको 7 पाप मध्ये एउटा त्यो हो। अर्को हेर्नुभयो भने सार्वजनिक एकाधिकारलाई निजी एकाधिकारमा रूपान्तरण गर्ने। जस्तो अहिले हाम्रो पेट्रोलियम पदार्थको जुन बिक्री वितरण गरिन्छ नेपालमा, यसमा सरकारको एकाधिकार छ है। नेपाल आयल निगम बाहेक अरूले पेट्रोलियम कारोबार गर्न पाउँदैन। नेपाल आयल निगम एउटा संस्थान हो, सार्वजनिक संस्थान हो। अब यसलाई चाहिँ निजीकरण गर्ने भनेर अहिले त नेपाल आयल निगममा सरकारको स्वामित्व छ। अब त्यो स्वामित्वलाई कुनै चाहिँ एउटा व्यवसायिक घरानाको जिम्मा लगाइदिने, सरकारी एकाधिकारबाट निजी एकाधिकारमा रूपान्तरण गरिदिने, त्यो पनि एउटा पाप हो। यस्तै भ्रष्टाचार र अपारदर्शिता कायम गरी आफू खुसी बिक्री गरिदिने। संस्थान भनेको त बिक्री गर्ने, निजीकरण भनेको बिक्री गर्ने चिज हो नि त होइन, बिक्री गर्ने प्रक्रिया हो। त्यो बिक्री गर्ने सन्दर्भमा भ्रष्टाचार अथवा अनियमितता, अपारदर्शिता, गोप्यमा एकदमै जालझेलपूर्ण तरिकाले होइन, आफ्ना चाहिँ जुन क्रोनी क्यापिटलिजम भनेर भन्छ नि, आसेपासे पुँजीवाद हो, त्यस्तो प्रकारले, जस्तो विभिन्न सरकारको नेताहरूको विभिन्न ठाउँमा चाहिँ नाम जोडेर आउँछ नि, फलानु ग्रुप भनेर, हो त्यस्तो ग्रुपहरूलाई दिने, त्यो अपारदर्शिता, अनि त्यस्तै त्यहाँ भ्रष्टाचार गरेर आफू खुसी आफ्ना मान्छेहरूलाई बेचिदिने प्रक्रिया त मिलाएकै छ, तर आफू खुसी अपारदर्शी ढङ्गले भ्रष्टाचार गरेर आफू खुसी बेच्ने, त्यो अर्को पाप हो। त्यस्तै निजीकरण गर्दा बिक्रीबाट प्राप्त रकमलाई राष्ट्रिय हितमा प्रयोग नगर्ने होइन, जति पनि बिक्रीबाट प्राप्त भएको हुन्छ त्यो रकमलाई चाहिँ राष्ट्रको बजेटमा, राष्ट्रको ट्रेजरीमा, राष्ट्रको सञ्चितिमा नल्याउने, त्यसलाई चाहिँ अन्य तरिकाले अपचलन गर्ने, त्यो पनि एउटा अपराध हो होइन। त्यस्तै श्रमिक वर्गहरूको उचित व्यवस्थापन गर्न नगर्नु, छोडिदिने, जथाभावी जे मनलाई त्यही गर तिमीहरू, ल अब निजीकरण गऱ्यौँ हाम्रो काम सकियो भनेर छोडिदिने, त्यो पनि एउटा पाप हो। किन भन्दा
पहिला सार्वजनिक संस्थान हुँदाखेरि त त्यो सरकारी एउटा कर्मचारी जस्तो तरिकाले उसले चाहिँ त्यो संस्थानमा काम गरिरहेको थियो, सरकारले लायबिलिटी त लिनुपर्छ नि त्यसको। अब तर श्रमिक वर्गलाई छोडिदिने होइन, श्रमिक वर्गले तलब पाएको छैन कयौँ ठाउँमा। भिरकुटी कागज कारखाना त्यस्तै छ, बुटल धागो कारखाना त्यस्तै छ होइन, हिमाल सिमेन्ट कारखानाका अझै कर्मचारीहरू त्यो खारेजी हुन सकेका छैन, कर्मचारीहरूको व्यवस्थापन राम्रो हुन सकेको छैन। त्यसैले श्रमिकको उचित व्यवस्थापन गर्न नसकेर श्रमिक वर्गलाई जस्तो थियो त्यस्तै छोडिदिएर निजीकरण गर्नु, त्यो पनि एउटा पाप हो। त्यस्तै अर्को चाहिँ राजनीतिक सहमति कायम नगरी कार्यकारी आदेशबाट निजीकरण गरिनु। मतलब यो निजीकरण भन्ने कुरा राष्ट्रिय इस्यु हो, यो अर्थतन्त्रलाई गाइडिङ गर्ने प्रिन्सिपल हो, यो एउटा आइडियोलोजिकल विषयवस्तु पनि हो। त्यसैले अब म अहिले सरकारमा छु, ल मैले चाहिँ फलानु फलानु संस्थान बेच्दिएँ, आयल निगम म बेचिदिन्छु अब भनेर कुनै सरकारले भन्यो भने त्यो कार्यकारी आदेश त हो, सरकारले त्यस्तो गर्न त पाउँछ। तर किन भन्दा त्यो सरकार दीर्घकालीन होइन, त्यो सरकार त 5 वर्षलाई आएको हो, त्यसपछि त अरू सरकार आउँछ। त्यसपछि आम सहमति नगरेर यदि चाहिँ निजीकरण गर्ने हो भने फेरि भोलि अर्को आउने सरकारले त्यसलाई फेरि सरकारीकरण गर्ला होइन। त्यसैले त्यो राजनीतिक सहमति कायम गरेर मात्रै निजीकरण गर्नुपर्छ। कार्यकारी आदेशबाट सरकारसँग अथोरिटी छ भन्दैमा जथाभावी निजीकरण गर्न हुँदैन। जथाभावी निजीकरण गर्यो भने त्यसको चाहिँ प्रभावकारिता हुँदैन र भोलि अर्को सरकार आएर फेरि त्यही निर्णय उल्ट्याउँछ। नेपालमा त यस्तो भइरहन्छ नि, एउटा सरकारले एउटा काम गर्छ, त्यो राजनीतिक सहमति नहुँदा अर्को सरकार आउँछ फेरि जम्मै निर्णयहरू उल्टाइदिन्छ, हो त्यस्तो हुन्छ। त्यसैले त्यो एउटा अपराध हो त्यो पनि। त्यसैले पहिला निजीकरण गर्नुभन्दा पहिला राजनीतिक सहमति कायम गर्नुपर्छ। निजीकरणको लागि अर्थ मन्त्रालयमा एउटा प्राइभेटाइजेसन सेल भन्ने छ, प्राइभेटाइजेसन कमिटी भन्ने छ। त्यो प्राइभेटाइजेसन कमिटीमा प्रमुख प्रतिपक्षी दलको नेता पनि हुन्छ। हो त्यो नेता किन राखिएको हो त भन्दा निजीकरण गर्दा यस्तो पाप नहोस् है, एउटा सरकारले आफू खुसी निजीकरण नगरोस् भनेर नै त्यो प्रतिपक्षी दलको नेता त्यहाँनिर राखिएको। त्यस्तै अर्को चाहिँ ऋण लिएर निजीकरण व्यवस्थापन गर्ने। जस्तो कुनै एउटा संस्थान छ, त्यो संस्थानलाई सरकारले विदेशबाट अथवा अन्य निकायबाट ऋण लिएर त्यसको लायबिलिटीहरू चुक्ता गरेर निजीकरण गर्ने होइन, यो काम पनि एउटा पाप हो। किन भन्दा ऋण लिएर निजीकरण गर्नु भनेको त ऋण तिर्ने दायित्व भनेको त अन्तिम रूपमा जनताकै हो। त्यसैले त्यसलाई किन निजीकरण गर्नु पर्यो त त्यसरी होइन, हो यो पनि एउटा पाप हो। यो 7वटा पापहरू भनेर विश्वव्यापी रूपमा स्वीकार गरिएको छ। तपाईँले यसरी लाइन 7वटा लेख्दै हुन्छ, थप व्याख्याहरू जरुरी परेन। अब अर्को छ 2 नम्बर प्रश्न, यहाँले हेर्नु भएको छ, शोधनान्तर स्थिति भनेको के हो? ब्यालेन्स अफ पेमेन्ट होइन, यो व्यापारसँग सम्बन्धित प्रश्न हो है, व्यापारसँग सम्बन्धित अथवा अर्थतन्त्रसँग सम्बन्धित प्रश्न हो। शोधनान्तर स्थिति भनेको के हो? भुक्तानी सन्तुलन नकारात्मक भएमा अर्थतन्त्रमा के कस्ता समस्याहरू देखिन्छन् त? दुईटा क्वेसन भइहाल्यो। शोधनान्तर स्थिति भनेको के हो पहिला त्यसलाई डिफाइन गरौँ, त्यसपछि हामी नकारात्मक भएमा त्यसको अर्थतन्त्रमा कस्तो प्रभाव पर्छ भन्ने कुरा हेरौँ। अब यो शोधनान्तर स्थिति भनेको के हो त? शोधनान्तर स्थिति भन्नुको मतलब चाहिँ ब्यालेन्स अफ पेमेन्ट हो इङ्ग्लिसमा, र नेपालीमा हामी त्यसलाई भुक्तानी सन्तुलन पनि भन्छौँ। भुक्तानी सन्तुलन भन्नु शोधनान्तर स्थिति भन्नु एउटै हो। पहिला हामी शोधनान्तर स्थितिको कुरा गरौँ। शोधनान्तर स्थिति भन्नुको मतलब चाहिँ कुनै पनि एउटा देशले बाँकी विश्वका सारा देशहरूसँग जति कारोबार गर्छ त्यो सबै कारोबारहरूको समष्टिगत रूप हो। हेर्नुहोस् है, कुनै पनि एउटा देशले विश्वका बाँकी सबै देशहरूसँग वार्षिक रूपमा अथवा कुनै एउटा मासिक रूपमा कुनै निश्चित एउटा अवधिमा गरेका सारा कारोबारहरूको एउटा फेरस्त हो, एउटा विवरण हो है। यसले के बुझ्नुहुन्छ त तपाईँहरू भन्दा, जस्तो नेपाल छ, नेपालदेखि बाहेकका बाँकी विश्वमा धेरै देशहरू छन्। 192 देशहरू त युनाइटेड नेसन्सको सदस्य छन्। त्यसबाहेकका अरू युनाइटेड नेसन्सको सदस्य नभएका अरू कैयन देशहरू छन्, कैयन टेरिटोरीहरू छन् होइन। यी सबै देशसँग नेपालले कारोबार गरिराखेको हुन्छ। त्यो कस्तो कारोबार गरिराखेको हुन्छ? एउटा हेर्नुहोस्, आयात निर्यातको कारोबार गर्न सक्छ होइन, आयात निर्यात वस्तु तथा सेवाहरूको बिक्री इम्पोर्ट एक्सपोर्ट गर्न सक्छ। अर्को त्यहाँ नेपालीहरू जाने र त्यहाँबाट विदेशीहरू नेपाल आउने हुनसक्छ, टुरिज्म हुनसक्छ। त्यस्तै अर्को चाहिँ वैदेशिक रोजगार हुनसक्छ होइन, नेपालबाट मान्छेहरू त्यहाँ जाने काम गर्नलाई, त्यस्तो हुनसक्छ। अध्ययन भ्रमणको सिलसिलामा जाने हुनसक्छ, अथवा नेपालले कुनै सहायता वैदेशिक सहायता दिएको हुनसक्छ कुनै कन्ट्रीलाई, अथवा नेपालले ती देशहरूबाट वैदेशिक सहायता लिएको हुनसक्छ, नेपालले प्रविधि हस्तान्तरण गरेको हुनसक्छ, अथवा नेपालले प्रविधिहरू विदेशबाट अरू देशहरूबाट नेपालमा ल्याएको हुनसक्छ। नेपालका कूटनीतिक कर्मचारीहरू ती देशहरूमा गएर खर्च गर्छन् विदेशी पैसा लगाएर,
ती देशका कर्मचारीहरू कूटनीतिक कर्मचारीहरू नेपालमा आइराखेका हुन्छन्। यसरी समष्टिगत रूपमा एउटा देशले बाँकी विश्वका सारा देशहरूसँग एउटा निश्चित अवधिमा जे जति प्राप्ति र भुक्तानी रिसिप्ट एन्ड पेमेन्ट है प्राप्ति र भुक्तानी गर्दछ त्यो सबै विवरणलाई हामीले भुक्तानी सन्तुलन भनेर भन्छौँ। त्यसैलाई शोधनान्तर स्थिति भनेको हो है। शोधनान्तर स्थिति भनेको त्यो हो। अब यसले कुनै एउटा देशले विश्वका बाँकी सबै देशसँग गरेको कुल प्राप्ति र भुक्तानीको हिसाब भुक्तानी सन्तुलन हो। यसमा वैदेशिक व्यापार स्वत समावेश भइ नै हाल्छ। वैदेशिक व्यापार अथवा व्यापार सन्तुलन र भुक्तानी सन्तुलन अलिकति फरक कुरा हो। व्यापारले आयात निर्यातको कुरा मात्रै हेर्छ, भुक्तानी सन्तुलनले अरू भुक्तानीहरू पनि हेर्छ। पेमेन्ट भनेको त व्यापार मात्रै होइन नि, अरू पनि पेमेन्ट हुन्छ होइन। लगानी हुन्छ, विदेशी लगानी हुन्छ, त्यस्तै विदेशी टुरिज्महरू आउन सक्छ होइन, विदेशी सहायता हुनसक्छ, अरू प्रविधिहरू हस्तान्तरण हुनसक्छ होइन। यी विभिन्न कुराहरू छन् नि त। यो सबै कुराहरूलाई हामीले भुक्तानी सन्तुलन भनेर भन्छौँ। अब यसमा यो दोहोरो लेखा प्रणालीको सिद्धान्त बमोजिममा हामीले डेबिट र क्रेडिट बनाएर राख्छौँ। केन्द्रीय तथ्याङ्क विभाग जुन हाम्रो केन्द्रीय तथ्याङ्क विभाग छ त्यो विभागले वार्षिक रूपमा यसको तथ्याङ्क राख्छ। अब यसमा यसलाई हामीले अझ डिफाइन गर्नु पर्यो भने ब्यालेन्स अफ पेमेन्ट इज इकोनोमिक ट्रान्जेक्सन अफ एन इकोनोमी विथ द रेस्ट अफ द वर्ल्ड। यसको सठिक परिभाषा यो हो। यो ब्यालेन्स अफ पेमेन्ट अथवा शोधनान्तर बचत अथवा शोधनान्तर भुक्तानी स्थिति भुक्तानी प्रणाली जे भन्नुहुन्छ यो भनेको एउटा इकोनोमीको बाँकी इकोनोमीसँगको कारोबार हो। सिम्पल ट्रान्जेक्सन होइन, त्यही नै हो। अब यसलाई अझ बुँदागत रूपमा भन्नुपर्दा कुनै मुलुकले एक निश्चित अवधिमा बाह्य मुलुकसँग गरेको सबै प्रकारको विदेशी मुद्राको कारोबारको यथार्थ स्थिति नै शोधनान्तर स्थिति हो। याद गर्नु होला, यहाँ नेपाली मुद्राको कुरा आउँदैन। शोधनान्तर स्थिति भनेको विदेशी मुद्राको कारोबार हो। किन भन्दा तपाईँले भारतसँग कारोबार गर्नु पर्यो भने भारतीय मुद्रा अथवा अमेरिकन डलर चाहिन्छ। अमेरिकासँग कारोबार गर्नु पर्यो भने युएस डलर अथवा अरू कुनै मुद्रा चाहिएला। त्यसैले नेपाली मुद्राको कारोबार होइन। यो भनेको टोटलमा विदेशी मुद्रा नेपालले कति प्राप्त गर्दछ र कति भुक्तानी गर्दछ। विदेशी मुद्रा प्राप्ति र भुक्तानीको अवस्था एउटै विवरणमा डेबिट र क्रेडिट बनाएर देखाउँछौँ। त्यसैलाई हामीले भुक्तानी सन्तुलन शोधनान्तर स्थिति भनेर भन्छौँ। विदेशी मुद्राको प्राप्ति र भुक्तानीको समष्टिगत अवस्था हो। यो राष्ट्रिय लेखाकै एउटा भाग हो, नेसनल एकाउन्टिङ भनेर भन्छौँ। केन्द्रीय तथ्याङ्क विभागले राख्ने हो। तर राष्ट्र बैङ्कको वेबसाइटमा गएर तपाईँले हेर्न सक्नुहुन्छ, राष्ट्र बैङ्कले आफ्नो प्रयोजनको लागि पनि यस्तो लेखा राखेको हुन्छ। अब पहिलो पाटो हामी हजुर यो मनिषा भन्नेले हेर्नु न त्यो स्क्रिन के रे बनाएको छ। हटाउनु न सर, हटाइदिनु सर, हटाइदिनु। कन्टिन्युज गरौँ सर। ओके, यहाँ केयरमेट नगरिदिनु होला है। यहाँ धेरै मनिषाजीबाट धेरै केयरमेट भयो। त्यो मिस्टेकले पनि हुन सक्छ। ओके, अब यहाँ अर्को पाटो छ हेर्नुहोस् है। अर्को पाटोमा के भनेको छ, नकारात्मक भुक्तानी सन्तुलन भयो भने त्यसले अर्थतन्त्रमा कस्तो प्रभाव पार्छ भनेको छ है। भुक्तानी सन्तुलन दुईवटा हुने भयो है। अब के हुने भयो त भन्दा एउटा विदेशबाट प्राप्ति तपाईँले बढी गर्नुभयो, विदेशी डलर थुप्रो प्राप्त भयो, त्यो तपाईँले जति तिर्नुहुन्छ सारा विश्वका सबै देशहरूलाई त्योभन्दा बढी तपाईँले विदेशबाट प्राप्त गर्नुभएको छ भने भुक्तानी सन्तुलन सकारात्मक छ भनेर भन्नु पर्यो है। त्यो पोजिटिभ छ, सरप्लसमा छ, सकारात्मक छ, राम्रो छ, बचतमा छ भन्नु पर्यो। बढी प्राप्त गर्नु होइन, आम्दानी बढी भयो। तर त्यसको उल्टो पनि हुन्छ। त्यसको उल्टो के हुन्छ त, विदेशबाट तपाईँले जति प्राप्त गर्नुहुन्छ त्योभन्दा बढी तपाईँले भुक्तानी गर्नुपर्ने हुन्छ कुनै कन्डिसनमा भने त्यो चाहिँ तपाईँको भुक्तानी ब्यालेन्स अफ पेमेन्ट डेफिसिटमा छ, घाटामा छ भनेर भन्नुपर्छ। त्यसलाई हामी भुक्तानी सन्तुलन नकारात्मक छ भनेर भन्छौँ है। अब नेपालमा तपाईँले हेर्नुभयो भने आर्थिक वर्ष 45-46 सालतिर भुक्तानी सन्तुलन नकारात्मक थियो है। तर धेरै नेपालमा नकारात्मक छैन, अहिलेसम्म सकारात्मकै छ। त्यो किन थियो त भन्दा भारतीय नाकाबन्दी भयो। त्यो बेला चाहिँ अर्थतन्त्र अलिकता डामाडोल स्थितिमा थियो नेपालको। भारतले नाकाबन्दी पनि गरेको थियो, आन्दोलनहरू भइरहेका थिए होइन। त्यो कारणले गर्दाखेरि त्यति बेला नकारात्मक थियो। त्यो नकारात्मक अर्थतन्त्र नकारात्मक भुक्तानी सन्तुलन भएको कारणले के हुन्छ त अर्थतन्त्रमा भन्दा विदेशी मुद्राको सञ्चिति घट्दै जान्छ
यो सकारात्मक हुनु, भुक्तानी सन्तुलन सकारात्मक हुनु भनेको त विदेशीबाट पैसा जति पनि प्राप्त भइरहेको हुन्छ त्यो प्राप्त भइरहेको पैसा बढ्दै जाने हो। त्यसले अन्तिम रूपमा त हाम्रो के गर्छ, विदेशी मुद्राको जुन फरेन एक्सचेन्ज रिजर्भ जुन फरेक्स हुन्छ राष्ट्र बैङ्कमा त्यो बढ्ने हो सकारात्मक भयो भने। नकारात्मक भयो भने विदेशबाट प्राप्त आउने पैसा कम हुन्छ अनि भुक्तानी बढिरहेको हुन्छ। त्यस्तो बेलामा राष्ट्र बैङ्कमा जति पनि सञ्चित भएर राखेको पैसा हुन्छ त्यो पैसा झिकेर खर्च गर्नुपर्छ भने हो। त्यस्तो बेलामा विदेशी मुद्राको सञ्चित घट्दै जान्छ र एक समय त्यस्तो आउँछ, नकारात्मक भुक्तानी सन्तुलन निरन्तर भयो भने एक समय त्यस्तो आउनेछ जुन समयमा देशमा विदेशी मुद्रा शून्य हुनेछ, विदेशी मुद्रा नै हुने छैन। र अब यस्तो विदेशी मुद्रा नभएको अवस्थामा देश चाहिँ टाट पल्टिन्छ। जस्तो अहिले तपाईँ हेर्नुहुन्छ लेबनान के भइरहेछ, त्यहाँ विदेशी मुद्रै छैन। अफगानिस्तान विदेशी मुद्रा जिरो, छँदै छैन। पाकिस्तानबाट तस्करी भइरहेछ। कैयौँ देशहरू हुन्छन् होइन त्यहाँ चाहिँ जहाँ चाहिँ विदेशी मुद्राको सञ्चित हुँदैन, घटिराखेको हुन्छ र अन्तिम रूपमा देश चाहिँ टाट पल्टिन्छ होइन। त्यो हुनसक्छ। विदेशी मुद्रा रित्तिँदै जाँदा देशले आयात कटौती गर्नुपर्ने हुन्छ। विदेशी मुद्रा भुक्तानी सन्तुलन नकारात्मक भयो भने विदेशी मुद्रा रित्तिन्छ। त्यो विदेशी मुद्रा रित्तियो भने त्यसबाट हामीले राजस्व जुन हामीले आयात हुन्छ इम्पोर्ट, त्यो इम्पोर्टलाई कटौती गर्नुपर्छ। इम्पोर्टमा सरकारले कोटा लाउने, रेस्ट्रिक्सनहरू गर्ने होइन, भन्सार दरहरू बढाउने इत्यादि काम गर्नै पर्ने हुन्छ बाध्यात्मक परिस्थितिमा। किन भन्दा भुक्तानी गर्ने पैसा हुँदैन। अहिले पो राष्ट्र बैङ्कसँग जति पनि पैसा छ र तपाईँले कुनै व्यवसाय गर्छु, म विदेशबाट कुनै सामानहरू इम्पोर्ट गर्छु, गाडी चाहिँ BMW गाडीको म चाहिँ इम्पोर्ट गर्छु नेपालमा भन्नुभयो भने राष्ट्र बैङ्कले तपाईँलाई जति नै पैसा दिन्छ, विदेशी मुद्रा छ होइन, भुक्तानी सन्तुलन सकारात्मक छ। अब भुक्तानी सन्तुलन नकारात्मक हुँदै गयो र विदेशी मुद्राको सञ्चित घट्दै गयो भने अब राष्ट्र बैङ्कले पैसा दिन सक्दैन विदेशी मुद्रा। अनि त्यसपछि इम्पोर्टहरू कटौती गर्नुपर्छ, तपाईँको लाइसेन्स खारेजी गर्नु पऱ्यो, कटौती गर्नु पऱ्यो, कोटा ल है वर्षमा 4वटा भन्दा बढी BMW खरिद गर्न नपाउने भनेर भन्नु पऱ्यो होइन। यो सब कामहरू गर्नुपर्ने हुन्छ। यसबाट राजस्व पनि सरकारलाई घटि नै हाल्छ। आयात कटौती गर्दा अन्तर्राष्ट्रिय स्वाभिमानमा पनि गिरावट आउँछ। ओहो नेपाल त डुबेछ नि, खतम भएछ भन्ने हुन्छ। किन भन्दा इम्पोर्ट लाइसेन्स गरेको छ, WTO ले अब्जेक्सन गर्छ, WCO ले अब्जेक्सन गर्छ, अन्तर्राष्ट्रिय साप्टा भन्ने हामीले चाहिँ सही गरेका छौँ होइन। अरू विभिन्न BBIN भन्ने छ अथवा बिमस्टेक भन्ने छ, यी सबै संस्थाहरूले अब्जेक्सन गर्छ नि त। नेपाल त डुबेछ, खतम भएछ अब भन्ने हुन्छ। त्यस्तै ऋण तिर्न आवश्यक पर्ने विदेशी मुद्रा नै हुँदैन। त्यो विदेशी मुद्रा भएन भने ऋण तिर्नका लागि ऋण लिनुपर्छ। हेर्नुहोस् है, ऋण तिर्नलाई ऋण लिने अवस्था भनेको कुनै पनि कन्ट्रीको इतिहासमा सबैभन्दा वर्स्ट अवस्था हो। त्यसलाई हामी डेट ट्र्याप भनेर भन्छौँ, ऋणको पासोमा फसेको भनेर भन्छौँ होइन। ऋणको पासोमा डेट ट्र्यापमा फस्न सक्छ मुलुक। ऋण तिर्नलाई ऋण लिने नेपालमा अहिलेसम्म त्यस्तो कुनै अवस्था छैन होइन। अरू कैयौँ देशहरू त्यस्ता छन्, जस्तो श्रीलङ्का डेट ट्र्यापमा फसेको छ भनेर भनिन्छ नि, तर त्यो फस्न चाहिँ फसेको छैन, तर त्यतातर्फ उन्मुख छ है। त्यसैले यो के हो त, विदेशी मुद्राको प्राप्ति चाहिँ कम हुँदै गयो भने डेट ट्र्यापमा मुलुक फस्न सक्छ। ऋण तिर्नलाई ऋण लिनुपर्ने भनेको त त्यो त वर्स्ट कन्डिसन हो नि त होइन। त्यस्तै विदेशीको हस्तक्षेप युक्त प्रभावहरू बढ्दै जान्छ अब यो भुक्तानी सन्तुलन कम हुँदै गयो भने। जस्तो नेपालमा निजीकरण र उदारीकरणहरू किन आयो त 2050 को दशकमा भन्दा नेपालमा 2045-46 सालतिर भुक्तानी सन्तुलन नकारात्मक थियो है, विदेशी मुद्राको सञ्चित घट्दै गइराखेको थियो हो। त्यस्तो भइसकेपछि नेपालले के गर्यो त, ओल्ड ब्याङ्कमा IMF मा गएर ल हजुर मलाई चाहिँ विदेशी मुद्रा दिनु पर्यो, म चाहिँ डुब्न लाएँ, मेरो अर्थतन्त्रलाई बचाइदिनुहोस् भनेर भनेपछि ओल्ड ब्याङ्क IMF ले के गर्यो त, अब संरचनागत समायोजन कार्यक्रम, इट्स स्ट्रक्चरल एडजस्टमेन्ट प्रोग्राम भनेर लागू गर्यो हो। त्यो कार्यक्रम लागू गरिसकेपछि अनि बल्ल नेपालमा संस्थानहरू निजीकरण गर्ने, उदारीकरण गर्ने यी सब कुराहरू लागू भएको हो। त्यसैले विदेशीको हस्तक्षेप चाहिँ सोध्नुपर्छ यदि भुक्तानी सन्तुलन नकारात्मक भयो भने। भारत पनि 1990-91 तर्फ हेर्नुभयो भने तपाईँले भारतमा रहेको विदेशी मुद्रा एकदमै जिसकेपछि आफूसँग भएको जुन सुन छ त्यो बेलायतमा बेचेर अर्थतन्त्रलाई बचाएको छ मनमोहन सिंहले अर्थमन्त्री। अनि त्यस्तो स्थिति आउन सक्छ, विदेशीको प्रभाव बढ्छ, पुँजीहरू पलायन हुन्छ। अब नेपालमा कसले लगानी गर्छ त, विदेशी मुद्रा छैन, भुक्तानी सन्तुलन नेगेटिभ छ भने यो मुलुकमा कसैले लगानी गर्दैन। भएको लगानी पनि लिएर जान्छ, वैधानिक अथवा अवैधानिक तरिकाले लगानीहरू। किन भन्दा यो मुलुकले त भोलि विदेशी मुद्रा दिन सक्दैन। विदेशी मुद्रा भोलि दिन सक्दैन भने विदेशबाट लगानीकर्ताहरू नेपालमा किन आउँछन्, लगानी पनि आकर्षण हुँदैन र अर्थतन्त्र एवं रीतिले भयो भने अर्थतन्त्र चाहिँ मन्दीमा जान्छ। यो चाहिँ अर्थतन्त्रमा प्रभावहरू हो। अब प्रश्न नम्बर 3 मा हेर्नु होला, वित्तीय क्षेत्र भन्नाले के बुझिन्छ, फाइनान्सियल सेक्टर भनेको के हो
नेपालको वर्तमान वित्तीय क्षेत्रका मूलभूत एस्पेक्टहरू के हुन्, मूलभूत पक्षहरू के हुन् भन्ने छ। सिम्पली वित्तीय क्षेत्र फाइनेन्सियल सेक्टर भन्यो भने अर्थतन्त्रमा कोष जुन फन्ड हुन्छ, फन्ड भनेको जुन पुँजी हुन्छ, पैसा हुन्छ, रकम हुन्छ, त्यो कोषको कारोबार गर्ने क्षेत्र नै के हो त? वित्तीय क्षेत्र हो। पैसाको कारोबार गर्ने क्षेत्र हो। सिम्पली वित्तीय क्षेत्र भनेको पैसाको, अब पैसा भनेर त लेख्नु हुँदैन जाँचमा, किन भन्दा पैसा भनेको त त्यो फेरि 100 रुपियाँलाई एक खण्डीकरण गरेको हाम्रो मनीको युनिट भनेर बुझ्छौँ नि हामी, होइन? त्यसैले हामी कोष भन्नु पऱ्यो, फन्ड भन्नु पऱ्यो, होइन? फन्डको जुन कारोबार गर्ने छ त्यो क्षेत्रलाई हामीले वित्तीय क्षेत्र भनेर भन्छौँ। अब यो वित्तीय प्रणालीमा रकमको हस्तान्तरण गर्ने, लगानीका लागि विभिन्न वित्तीय क्रियाकलापहरू गर्ने, यो सबै क्रियाकलापहरू वित्तीय क्षेत्र अन्तर्गत आउँछन्। सङ्कुचित अर्थमा भन्यो भने तपाईँले बैङ्क तथा वित्तीय जुन संस्थाहरू छ यसैलाई बैङ्क तथा वित्तीय संस्था, बैङ्क तथा वित्तीय संस्थालाई के भन्छ त? वित्तीय क्षेत्र भनेर भनिन्छ। तर त्यति मात्रै होइन, विस्तृत अर्थमा बैङ्क तथा वित्तीय संस्था लगायत बिमा, पुँजी बजार, गैर ब्याङ्किङ वित्तीय संस्था र सहकारी, है, यो 5वटा चाहिँ तपाईँले याद गर्नुपर्छ। यो 5वटालाई हामी के भन्छौँ त? वित्तीय क्षेत्र। अब यसमा यसले वित्तीय क्षेत्रले गर्ने के हो त? पुँजीको बचत गर्ने, त्यो पुँजी बचतलाई विभिन्न ठाउँमा परिचालन गर्ने, लगानीहरू गर्ने, एक ठाउँमा पुँजी हस्तान्तरण गर्ने, यो सबै कामहरू गर्छ। त्यसैले यसलाई हामीले अर्थतन्त्रको एउटा महत्त्वपूर्ण पाटोको रूपमा लिन्छौँ। अब यसले गर्ने अर्को काम के हो? कोषको अधिकता, जोसँग फन्ड पैसा बढी छ त्यसबाट कोषको न्यूनता भएको, जोसँग पैसा छैन अथवा आवश्यक भएको छ जसलाई, त्यो व्यक्तिलाई कोष उपलब्ध गराइदिने मध्यस्थकर्ताको काम हो। त्यसैले वित्तीय क्षेत्र भनेको एउटा मध्यस्थकर्ताको क्षेत्र हो। यो भनेको फाइनेन्सियल इन्टरमिडिएरिज हो, है, मध्यस्थकर्ता हो। बिचमा बसेर कमिसन खाने हो। मध्यस्थकर्ता भनेको बिचमा बसेर किन्ने र बेच्ने, कम हुने र बेसी हुने, लिने र दिने, यो दुईटा पक्षहरूको बिचमा बसेर फेसिलिटेट गरिदिने, त्यस बापत केही रकम लिने, त्यस्तो क्षेत्रलाई हामी वित्तीय क्षेत्र भनेर भन्छौँ। यसमा बैङ्क तथा वित्तीय संस्थाहरू, सहकारीहरू, नन ब्याङ्किङ इन्स्टिट्युसनहरू, बिमा कम्पनीहरू, यी सब कम्पनीहरू पर्छन्, होइन? अब यो अति संवेदनशील क्षेत्र भएकोले नियन्त्रित क्षेत्रको रूपमा पनि रहेको हुन्छ। यसलाई जस्तो उत्पादनमूलक क्षेत्र जस्तो, व्यापार जस्तो अनियन्त्रित रूपमा सरकारले छोड्दैन। किन भन्दा यो क्षेत्रमा वित्तीय क्षेत्र संवेदनशील क्षेत्र हुन्छ। यो क्षेत्रमा प्रभावकारी नियमन भएन भने यसले चाहिँ आर्थिक सङ्कटहरू ल्याउन सक्छ। जस्तो अमेरिकामा 2007 देखि 2009 सम्म एउटा वित्तीय सङ्कट आएको थियो। त्यहाँ बैङ्क तथा वित्तीय संस्थाहरूलाई सरकारले नियमन गरेन, छोडिदियो। त्यो छोडिदिइसकेपछि बैङ्क तथा वित्तीय संस्थाहरूले आफू खुसी लोन परिचालन गर्ने, आफू खुसी चाहिँ विभिन्न सेक्युरिटिजहरू जारी गर्ने, होइन? त्यो काम गरिसकेपछि 2008मा त अमेरिका एकदम विश्वव्यापी मन्दीमा फँसेको अवस्था थियो। त्यसैले यो वित्तीय क्षेत्र भनेको संवेदनशील क्षेत्र हो। यसमा सरकारको नियमन चाहिँ रहेको हुन्छ। अब अर्को पाटो छ यसमा नेपालको वित्तीय क्षेत्रका महत्त्वपूर्ण पक्षहरू के हुन् भन्ने छ। यो 5वटा पक्षहरू तपाईँले याद गर्नुहोस्, है। 5वटा पक्षहरू के छन् त भन्दा यो 5वटा पक्षहरूमा जस्तो बैङ्क तथा वित्तीय क्षेत्र हो एउटा, है। बैङ्क तथा वित्तीय संस्था, बैङ्क तथा वित्तीय संस्था हाम्रो क वर्ग, ख वर्ग, ग वर्ग र घ वर्ग भनेर जम्मा 4 वर्ग छ, होइन? 4 वर्गमा जम्मा 143वटा संस्थाहरू छन् अहिले, होइन? क वर्गमा 27वटा, वाणिज्य बैङ्कलाई क वर्ग भन्छौँ, ख वर्ग भनेको विकास बैङ्कहरू, ग वर्ग भनेको वित्त कम्पनीहरू र घ वर्ग भनेको लघु वित्तहरू, होइन? यो चाहिँ एउटा बैङ्क तथा वित्तीय संस्थाहरू छ। अर्को बिमा कम्पनीहरू छ, 41वटा बिमा कम्पनी छ अहिले, 19 जीवन बिमा छ, 20वटा निर्जीवन बिमा छ, 2टा पुनर्बिमा छ। यसरी 41वटा हामीसँग अहिले बिमा कम्पनीहरू छ। पुँजी बजार छ हामीसँग। नेपालमा एउटा मात्रै स्टक एक्सचेन्ज छ, अरू ठुल्ठुला देशहरूमा विभिन्न खालका स्टक एक्सचेन्जहरू हुन्छ, है। नेपालमा हाम्रो नेपाल स्टक एक्सचेन्ज मात्रै छ, अर्को स्टक एक्सचेन्ज छैन। दलालहरू छ, बजार निर्माताहरू छ, सेक्युरिटी बोर्ड छ, होइन? कम्पनीहरू छ, विभिन्न खालको छ पुँजी बजार। यसले पनि वित्तीय क्षेत्रकै काम गर्छ। अर्को गैर ब्याङ्किङ वित्तीय संस्थाहरू छ। कारोबार ब्याङ्किङ हो, वित्तीय कारोबार नै गर्ने हो, वित्तीय क्षेत्र नै हो, तर ब्याङ्किङ यिनीहरूसँग हुँदैन। सामान्य ब्याङ्किङ कारोबार यिनीहरूले गर्दैनन्, तर पुँजीको आदान प्रदान गर्ने, पुँजीको मध्यस्थकर्ताको काम चाहिँ गर्छन्। जस्तो नागरिक लगानी कोष छ, कर्मचारी सञ्चय कोष छ, सामाजिक सुरक्षा कोषहरू छ। यी कोषहरू भनेको गैर ब्याङ्किङ वित्तीय संस्था हो। वित्तीय संस्था हो, वित्तीय संस्था भन्नुको मतलब यिनीहरूले कोषको कारोबार गर्छ, पैसाको कारोबार गर्छ, तथापि यिनीहरू नेपाल राष्ट्र ब्याङ्कबाट लाइसेन्स लिएर
जनरल काम चाहिँ गर्दैन, आम पब्लिकबाट पैसा उठाएर लिने काम गर्दैन, तोकिएका व्यक्तिहरूबाट पैसा बचतको रूपमा लिने र त्यसलाई आवश्यक परेका व्यक्तिहरूलाई दिने काम गर्छ। त्यसलाई हामीले गैर बैङ्किङ वित्तीय संस्था भनेर भन्छौँ। त्यस्तै अर्को हाम्रो सहकारी छ। सहकारीहरू हामीसँग 34,000 भन्दा बढी सहकारीहरू छन्, 45,000 मान्छेहरूलाई रोजगारी दिएका छन्। यो सहकारीहरू पनि एउटा चाहिँ वित्तीय क्षेत्रकै एउटा महत्त्वपूर्ण पाटोको रूपमा हामीले हेर्छौँ। त्यसैले नेपालको वित्तीय क्षेत्रको संरचना के हो, महत्त्वपूर्ण पक्ष नभनिकन हेरेर संरचना भनेर जाँचमा आयो भने पनि है के छ त संरचना 5वटा छ है। यो 5वटालाई याद गर्नु होला र कुनको कतिवटा छ भन्ने कुरा पनि सामान्यतया लेख्नु। अब अर्को व्यापारसँग सम्बन्धित अथवा नेपालको अर्थतन्त्रसँग सम्बन्धित प्रश्न छ, भूपरिवेशी राष्ट्रका मुख्य अधिकारहरू के हुन् भन्ने छ। नेपालको अर्थतन्त्र भूपरिवेष्टित हो हैन, तपाईको च्याप्टर 1 मा नै नेपालको अर्थतन्त्रका विशेषताहरू भन्ने छ। त्यसैले नेपालको अर्थतन्त्रको विशेषतामा पहिलो विशेषता भनेको त नेपाल भूपरिवेष्टित राष्ट्र नै हो। भूपरिवेष्टित अर्थतन्त्रको कारणले यसले चाहिँ विभिन्न खालका हडलहरू, विभिन्न टैक्सहरू, विभिन्न खालका अवरोधहरू पाइरहेको छ। तर यसको बावजुद पनि नेपालले भूपरिवेशी राष्ट्रको नाताले केही अधिकारहरू प्राप्त गर्दछ। ती अधिकारहरू के हुन् भन्ने कुरा आयो भने सबभन्दा पहिला त तपाईलाई यो जरुरी चाहिँ छैन जाँचमा, तर तपाईहरुलाई भूपरिवेशी राष्ट्रको अधिकार दिने अन्तर्राष्ट्रिय कानुनी व्यवस्था के हो त, यसको पनि अलिकति चर्चा गरौँ भनेर मैले यहाँ राखिदिएको छु। भूपरिवेशी राष्ट्र भनेको त सिम्पली तपाईले बुझिहाल्नुहुन्छ, कहीँ कतैबाट समुद्रसँग नजोडिएको अथवा समुद्रसम्म डाइरेक्ट एक्सेस नभएको कुनै पनि देशलाई हामीले भूपरिवेशी देश भनेर भन्छौँ। संसारमा नेपाल सहित भूपरिवेशी देशको रूपमा रहेका छन्। रोशन ओझाजी तपाईको कृपया म्युट गरिदिनु होला, जम्मै आवाज आइरहेछ। रोशन ओझाजी अब हेर्नुहोस् है, कुनै पनि भूपरिवेशित मुलुकले अन्तर्राष्ट्रिय स्तरमा नै अन्तर्राष्ट्रिय कानुनले केही अधिकारहरूलाई सुनिश्चित गरेको हुन्छ। त्यस्तो अधिकारहरूमा वेस्टफेलिया सन्धि 1648 को एउटा थियो, बार्सिलोना सन्धि 1981 मा थियो, ग्याट भनेको अहिले जुन हामी WTO भनेर भन्छौँ नि, विश्व व्यापार सङ्गठन, त्यही नै हो। ग्याट भनेको विश्व व्यापार सङ्गठन 1995 मा आयो विश्व व्यापार सङ्गठन। पहिलाको ग्याट 1948 मा थियो। खुल्ला समुद्र सम्बन्धी जेनेभा महासन्धि भयो 1958 मा। त्यस्तै प्याराबन व्यापार सम्बन्धी न्युयोर्क महासन्धि भयो 1965 मा। र सबैभन्दा महत्त्वपूर्ण अरू केही कुरा तपाईँले बिर्सिदिए पनि यो चाहिँ बिर्सिन मिल्दैन, संयुक्त राष्ट्र सङ्घीय सामुद्रिक कानुन सम्बन्धी महासन्धि 1982, युनाइटेड नेसन्स कन्भेन्सन अन द ल अफ द सी अनक्लोज भनेर भन्छौँ 1982 हो। सबै व्यवस्थाहरू यसैमा छ है। जस्तो नेपालले भारतको बन्दरगाह जस्तो विशाखापट्टनममा या हाम्रो कलकत्तामा अथवा हल्दियामा है त्यहाँ, अथवा चीनको चाहिँ कुनै एउटा बन्दरगाहमा हैन, सेन्जेन बन्दरगाहमा त्यहाँ जानका लागि चीनको बाटो अथवा भारतको बाटो प्रयोग गर्न पाउनुपर्छ, त्यो नेपालको अधिकार हो। तर त्यो अधिकार कसले ग्यारेन्टी गरेको छ? नेपालको कानुनले त भारतको बाटो प्रयोग गर्न पाऊँ भनेर भन्न सक्दैन, नेपालको संविधानले अथवा नेपालको कानुनले भन्न सक्दैन। त्यसका लागि अन्तर्राष्ट्रिय कानुन चाहिन्छ। यी सबै अन्तर्राष्ट्रिय कानुनहरू भूपरिवेशित राष्ट्रको अधिकारसँग सम्बन्धित छन्। तर यी सबै कानुनहरूलाई एकीकृत गरेर संयुक्त राष्ट्र सङ्घले 1982 मा एउटा कन्भेन्सन गरेको छ अनक्लोज भनेर। त्यो कन्भेन्सनले भूपरिवेशी राष्ट्रलाई अधिकारहरू प्रदान गरेको। यो ब्याकग्राउन्डमा मात्रै हो, यसको एन्सर चाहिँ तल हुन्छ फेरि है। अब यी सबै अन्तर्राष्ट्रिय कानुनहरूले स्पष्ट रूपमा भूपरिवेशी राष्ट्रका अधिकारहरू निम्न हुनेछन् भनेर दिएको छ भनेर भन्नुहोस् अनि लेख्नुहोस्। यसलाई के छ त, समुद्र सम्बन्धको निर्वाध पहुँच है, निर्वाध पहुँच, बिना रोकटोक समुद्रसम्म जाने अधिकार छ तपाईहरुलाई। त्यस्तै खुला समुद्रमा झण्डा राख्ने अधिकार छ। प्रशान्त महासागरमा गएर नेपालको झण्डा राख्ने, नेपालको झण्डा भएको चाहिँ पानी जहाज त्यहाँ चलाउने अधिकार छ। त्यस्तै खुला समुद्रमा यातायात सञ्चालन गर्ने हैन, त्यस्तै खुला समुद्रको प्रयोग गर्ने अधिकार छ। हाई सी भनेर भन्छौँ खुला समुद्र। खुला समुद्र तपाईँ हामी सबैको हो है। समुद्रलाई विभिन्न भागमा बाँडेको हुन्छ हैन, इन्टरनल सी, टेरिटोरियल सी, एक्सक्लुसिभ इकोनोमिक जोन भन्छ हैन, त्यस्तै कन्टिनेन्टल सेल्फ भन्छ। यी विभिन्न भागमा बाँडेको हुन्छ। तर अब त्यो जुन खुला समुद्र छ, त्यो खुला समुद्र तपाईँ हामी सबैको साझा अधिकार हो हैन।
त्यसलाई हामी कमन्स भनेर भन्छौँ, ग्लोबल कमन्स भनेर भन्छौँ। संसारभरिका सबै मान्छेहरूको साझा सम्पत्ति हो है। त्यसको प्रयोग चाहिँ हामीले गर्न पाउनुपर्छ। निर्बाध पारावन हुनुपर्छ। नेपालको ट्रक कलकत्ता बन्दरगाहसम्म भारतले रोक्न पाउँदैन, जानलाई निर्बाध रूपमा जान पाउनुपर्छ। अब त्यो रोक्छ रोक्दैन व्यवहारमा के छ भन्ने कुरा अलग पाटो छ, तर सैद्धान्तिक रूपमा अन्तर्राष्ट्रिय कानुनले त्यसलाई ग्यारेन्टी गरेको छ। त्यस्तै इनोसेन्ट प्यासेजको अधिकार पाउने भनेको छ। इनोसेन्ट प्यासेजको अधिकार भनेको चाहिँ के हो त भन्दा कुनै अर्को देशमा थर्ड कन्ट्रीमा नेपाली नागरिकहरू अथवा नेपालको कुनै कूटनीतिक नियोगहरू छन् र त्यो देशमा कुनै झगडा परिरहेछ भने त्यहाँबाट हिँडेर नेपाल आउनलाई त्यो बाटो प्रयोग गर्न पाउँछ। जस्तो अफगानिस्तानमा अहिले तालिबानले कब्जा गरेको छ। यदि त्यहाँ नेपालको दूतावास हुन्थ्यो भने त्यहाँको दूतावासका कर्मचारीहरूलाई गाह्रो हुन्थ्यो, डाइरेक्ट फ्लाइट थिएन। उनीहरू त्यहाँबाट हिँडेर पाकिस्तान हुँदै नेपाल हुँदै के अरे भारत हुँदै नेपालमा आउनु पाउनु पर्थ्यो। त्यसलाई चाहिँ इनोसेन्ट प्यासेजको अधिकार भनेर भन्छ। त्यो पनि पाउनुपर्छ, भूपरिवेश राष्ट्रको अधिकार हो। त्यस्तै सामुद्रिक सम्पदाको उपयोगको अधिकार। समुद्रभित्र ठुल्ठुला खजानाहरू छ, तेलहरू पेट्रोलियमहरू जति छ त्यो सब समुद्रभित्रै हुन्छ, समुद्रबाट निकाल्ने हो। त्यसैले त्यहाँ पनि हामी प्रयोग गर्न पाउँछौँ, उत्खनन गर्न पाउँछौँ। बन्दरगाह प्रयोगको अधिकार पाउँछौँ। त्यस्तै अति सौविध्य राष्ट्रको अधिकार भन्नुको मतलब जस्तो कलकत्ता बन्दरगाहमा भारतले भुटानलाई, बङ्गलादेशलाई अथवा अन्य कुनै कन्ट्रीलाई जे जस्तो सुविधा दिन्छ त्यही सुविधा नेपाललाई पनि दिनुपर्छ। अल आर इक्वली फेभर्ड नेसन। सबै देशहरू बराबरी उत्तिकै रूपमा सौविध्य प्राप्त मन पराइएको हुनुपर्छ। ल भुटान चाहिँ हाम्रो अलिकति सेक्युरिटी छाताभित्र पर्छ, त्यसैले कलकत्ता बन्दरगाहमा हामी बढी एक्सेस दिन्छौँ। नेपाल अलिक न्यु खोजिरहेछ विगत 5-7 वर्षदेखि, यसलाई हामी अधिकार दिँदैनौँ, अलिक कम अधिकार दिन्छौँ भनेर भन्न चाहिँ पाइँदैन। त्यो भनेको अति सौविध्य राष्ट्रको अधिकार हो। सबै देशहरूलाई बराबर अधिकार दिनुपर्छ भूपरिवेशी राष्ट्रको हकमा। त्यस्तै सार्वभौमिक समानताको अधिकार। सबै देशहरूको सार्वभौमिक समानता हुन्छ। नेपालभन्दा भारत 22 गुणा ठुलो छ, यसको मतलब नेपालको सार्वभौम सत्ताभन्दा भारतको सार्वभौम सत्ता 22 गुणा ठुलो छ भन्ने चाहिँ होइन। वी अल आर इक्वल इन सोभरेनिटी है। सार्वभौम सत्ताको आधारमा हामी सब बराबर छौँ। त्यसैले इक्वल ट्रिटमेन्ट हुनुपर्छ भन्ने कुरा हो। भूपरिवेशी राष्ट्रहरू साना छन्, चारैतिरबाट अरू देशले घेरिएका छन् भनेर यिनको सार्वभौमिक जुन अधिकार छ, सार्वभौम सत्ता छ, त्यो चाहिँ अरू देशको सार्वभौम सत्ताभन्दा कम हुने भन्ने चाहिँ होइन। सामुद्रिक खोज अध्ययन अनुसन्धानको अधिकार छ अनि समानतामूलक व्यवहारको अधिकार छ। यी अधिकारहरू पाइन्छन्। मूलभूत रूपमा तपाईँले बुझ्नुपर्दा एउटा निर्वाध पहुँचको अधिकार हो, जसलाई हामी पारावन अधिकार भनेर भन्छौँ। अर्को यहाँ चाहिँ जुन व्यवहार गरिन्छ बन्दरगाहमा त्यो समानतायुक्त बन्दरगाह प्रयोगको अधिकार हो। अर्को चाहिँ जुन खुला समुद्र छ त्यो जो ग्लोबल कमन्स भन्छौँ, सबैको साझा अधिकार हो, त्यसको प्रयोग गर्ने अधिकार छ। र अर्को मान्छेहरू आवजात गर्नु पर्यो त्यस्तो स्थितिमा भने त्यसलाई इनोसेन्ट प्यासेजको अधिकार भनेर भन्छौँ। त्यो अधिकारहरू रहेका छन्। त्यस्तै अर्को एउटा प्रश्न छ, 5औं प्रश्न। यसमा 15औं योजनाका मूलभूत विशेषताहरू उल्लेख गर्नुहोस् भन्ने छ। मेजर फिचर्स अफ 15th प्लान भन्ने छ। धेरै कुरा लेखिराख्नु परेन किन 5 नम्बरको क्वेसन छ होइन। अब यसमा एक लाइनसम्म तपाईँले कुनै न कुनै प्रश्नमा एन्सर लेख्दा एक लाइनसम्म त्यसको पृष्ठभूमि लेखिदिँदा उपयुक्त हुन्छ, 5 नम्बरकै क्वेसन भए पनि। अब यसमा नेपालको योजनाबद्ध प्रणालीको इतिहासमा 76-77 देखि 80-81 सम्मका लागि निर्माण गरी वर्तमानमा चालु रहेको जुन 15औं योजना छ त्यसैलाई हामी 15औं योजना भन्छौँ। यसका विशेषताहरू निम्नभूमि छन् भनेर तपाईँले भनिदिनु होला। यसमा दिगो सोच छ, 25 वर्षे दिगो सोचको आधार योजनाको रूपमा हामीले 15औं योजनालाई लिएका छौँ। 15औं योजनाको राष्ट्रिय उद्देश्य भनेको समृद्धिको आधार निर्माण गर्ने हो। समृद्ध नेपाल, सुखी नेपाली भनेर हामीले विक्रम सम्वत 2100 सम्मको टार्गेटहरू फिक्स गरेका छौँ। 2100 पछि सबै नेपालीहरू चाहिँ समुन्नत हुनेछन्, समृद्ध नेपाल बन्नेछ भन्ने हाम्रो राष्ट्रिय लक्ष्य छ। त्यसको अहिलेको आधारको रूपमा हामीले यो 15औं योजनालाई लिएका छौँ। 15औं योजनाको अर्को विशेषता भनेको यसमा राष्ट्रिय आयोजना बैङ्कको अवधारणा लागू गरिएको छ। पहिला हाम्रो त्यहाँ आयोजना बैङ्कहरू थिएन, यसको कन्सेप्टहरू आइसकेका थिएन। आयोजना बैङ्क भनेको राष्ट्रिय योजना आयोगमा नेपालभरिमा सबै प्रदेश र स्थानीय तह सबैले योजनाहरू लागू गर्नु पर्यो भने त्यो आयोजनाहरूलाई एउटा चाहिँ प्री फिजिबिलिटी स्टडी गरेर बैङ्क बनाउने, त्यो बैङ्कबाट झिक्ने, त्यसलाई हामी राष्ट्रिय आयोजना बैङ्क भनेर भन्छौँ। त्यस्तै यो 15औं योजनाले नतिजा खाकाको व्यवस्था छ। रिजल्ट कसरी ल्याउने, कहाँबाट ल्याउने, रिजल्टको हाम्रो प्रोसेस के हुने,
भन्ने कुराको त्यहाँ खाका देख्नुहुन्छ तपाईँ योजनामा, होइन? रिजल्ट भनेको खास गरिकन आउटपुटको कुरा, आउटकमको कुरा र इम्प्याक्टको कुरा, होइन? आउटपुटहरू के हुन्, आउटकम के हो, इम्प्याक्ट के हो, त्यो कसरी प्राप्त गर्ने, कुन कुन रणनीतिबाट प्राप्त गर्ने भन्ने नतिजा खाका त्यो छ, होइन? रिजल्ट फ्रेमवर्क छ, लग फ्रेमवर्क छ। त्यस्तै यसमा रूपान्तरणकारी आयोजनाहरू पनि उल्लेख गरेको छ, गेम चेन्जर भनेर भनिएको छ। विभिन्न खालका ठुला ठुला आयोजनाहरूलाई गेम चेन्जर आयोजनाको रूपमा उल्लेख गरेको छ। राष्ट्रिय गौरवका आयोजनाहरू छन्। अहिले हामीसँग 24वटा राष्ट्रिय गौरवका आयोजनाहरू नेपालमा छन्। यो योजना आउँदाखेरि 22वटा थिए, 2टा पछि थप भएको छ। सार्वजनिक निजी साझेदारीका आयोजनाहरू पनि यसमा उल्लेख गरिएको छ। त्यस्तै योजना कार्यान्वयनका जोखिमहरू पहिचान गरिएको छ र न्यूनीकरण रणनीतिहरू पनि तय गरिएको छ। त्यस्तै यसलाई हामी संघीयता मैत्री योजना भनेर भन्छौँ। योभन्दा पहिलाका योजनाहरू संघीयता मैत्री थिएनन्, किन भन्दा त्यति बेला संघीयता लागू भएको थिएन। 2072 सालमा संघीयता जुन संविधान आयो यसको कार्यान्वयन चाहिँ 74 भन्दा पछाडि जब चुनाव भयो त्यसपछि मात्रै 75 मा भयो भनौँ कार्यान्वयन। त्यसपछि मात्रै यो योजना पहिलो योजना हो जसले चाहिँ संघीयता मैत्री भएको छ, अथवा सङ्घ, प्रदेश र स्थानीय तहका जिम्मेवारीहरू के हुन् भन्ने कुरा यसले चाहिँ स्पष्ट रूपमा उल्लेख गरेको छ। त्यस्तै यसले चाहिँ सार्वजनिक क्षेत्र, निजी क्षेत्र, दात्री निकायहरू, सरकारहरू यी सबै क्षेत्रहरूको भूमिकालाई पनि स्पष्ट उल्लेख गरेको छ। र अब यसमा टार्गेटहरू हेर्ने हो भने अलिकति टार्गेट विशेषतामा तपाईँले यसको टार्गेटहरू, यसको खर्च र यसको राजस्व स्रोतहरू पनि लेखिदिनु पर्ने हुन्छ। अब यसमा आर्थिक वृद्धि 10.3% हुने भन्ने छ। गरिबीलाई हामीले यो योजनाको अन्त्यमा 80-81 मा 9.5% झार्ने भनिएको छ। त्यस्तै प्रति व्यक्ति आय $1595 अमेरिकी पुर्याउने भन्ने टार्गेट छ, है। अहिले हाम्रो 1196 जति छ, 1595 पुर्याउने भन्ने टार्गेट छ। त्यस्तै साक्षरतालाई 95% पुर्याउने छ। विद्युतमा पहुँच 7% पुर्याउने जस्ता राष्ट्रिय लक्ष्यहरू तोकेको छ, जो चाहिँ निकै महत्त्वकाङ्क्षी छन्। त्यस्तै अब यो योजनाको कुल खर्च हेर्नुभयो भने 79 खर्ब 58 अर्ब 33 करोड छ। चालु खर्च 45 खर्ब 96 अर्ब 82 करोड छ। पुँजीगत खर्च 40 खर्ब 15 अर्ब 52 करोड रहने अनुमान गरेका छ। र यो मध्ये अब हामीले राजस्वबाट उठाउने 72 खर्ब 47 अर्ब 62 करोड, अनुदान भनेको विदेशी अनुदान 3 खर्ब 21 अर्ब 46 करोड, र वैदेशिक ऋण चाहिँ 13 खर्ब 93 अर्ब 10 करोड छ। आन्तरिक ऋण हामीले यो योजना अवधिभरिमा 9 खर्ब 96 अर्ब 15 करोड लिने अनुमान गरेका छौँ। त्यसैले यसको स्रोत के हो, यसको खर्च कति हो, यसका केही लक्ष्यहरू के हुन् र अरू आधारभूत विशेषताहरू के हुन्, यति कुरा लेखिदिनु भयो भने तपाईँले पुग्छ यो यसका विशेषताहरू के हुन्। 15 योजनाको महत्त्वपूर्ण प्रश्न हुनसक्छ। अब यो खण्ड कबाट लामो प्रश्न छ। लामो प्रश्न के छ त, नेपालमा वैदेशिक सहायता परिचालनका लागि गरिएका मूलभूत व्यवस्थाहरू के हुन्, है। वैदेशिक सहायतामाथिको निर्भरता कम गर्दै जानका लागि के कस्ता उपायहरू अवलम्बन गर्नु पर्ला भन्ने छ। 2वटा प्रश्न छ। पहिलो प्रश्नमा वैदेशिक सहायता परिचालनका लागि गरिएका मूलभूत व्यवस्थाहरू भन्यो भने तपाईँले नीतिगत व्यवस्थाहरू, संस्थागत व्यवस्थाहरू भनेर जानुपर्छ। नीतिहरू के छन् र संस्थाहरू के छन्, है। यसको प्रक्रिया के हो भन्ने कुरा हो। अब यसमा हेरौँ हामीले। अब यो 10 नम्बरको क्वेसन भएको हुनाले अलिकति 2-3 लाइन तपाईँले पृष्ठभूमि पनि लेखिदिनु पर्ने हुन्छ। जस्तो यहाँ मैले लेखिदिएको छु, जस्तो नेपाल जस्ता अति कम विकसित देशहरूमा विकासका लागि स्रोतको अपुग हुने, प्रविधिगत पछौटेपनका कारण विकास गर्न नसकिने तथा व्यापार तथा अन्य भुक्तानी घाटामा रहने भएकोले वैदेशिक मुद्राको समेत अभाव हुने समस्यालाई समाधान गर्नका लागि वैदेशिक सहायता लिइन्छ। यो अन्तर्राष्ट्रिय सहायताको विश्वव्यापी सहायताको एक बृहत खाकाभित्र रही परिचालन गरिन्छ। एउटा ग्लोबल फ्रेमवर्क छ, संयुक्त राष्ट्र सङ्घले निर्माण गरेको जुन ग्लोबल फ्रेमवर्क छ, त्यो फ्रेमवर्कभित्र रहेर वैदेशिक सहायता परिचालन गरिन्छ। नेपालले 2008 सालदेखि अमेरिकी सरकारले ल्याएको जुन 0.4 प्रोग्राम 4 बिन्दु कार्यक्रम भन्ने थियो, त्यो 4 बिन्दु कार्यक्रम 0.4 प्रोग्रामबाट नेपालले वैदेशिक सहायता लिन सुरुवात गरेको। हालसम्म पनि नेपालले सहायतालाई आफ्नो मुलुकको विकासको मूलभूत स्रोतको रूपमा परिचालन गर्दै आएको छ भनेर पृष्ठभूमिमा 2-3 लाइन के हो त यो विषय भनेर विषयलाई परिचय गराइदिनु होला 10 नम्बरको क्वेसनमा। त्यसपछि तपाईँले अब क्वेसनमा जाने सिधै क्वेसन भनेको छ नेपालमा वैदेशिक सहायता परिचालनका नीतिगत व्यवस्थाहरू के छन्, कुल व्यवस्था के हो। कुल व्यवस्थालाई यहाँनिर 2 भागमा बाँड्न सकिन्छ, है। वैदेशिक सहायता परिचालनका व्यवस्थाहरू भनेर तपाईँले 2 भागमा बाँड्न सक्नुहुन्छ।
अब एउटा नीतिगत व्यवस्थाहरू के छ त भनेर हेर्नुभयो भने नेपालको संविधान छ। नेपालको संविधानको धारा 51 हेर्नुभयो भने त्यहाँ वैदेशिक सहायता सम्बन्धी नीतिहरू छ। त्यो नीतिमा लेखेको छ वैदेशिक सहायता लिँदा राष्ट्रिय आवश्यकता र प्राथमिकतालाई आधार बनाउँदै यसलाई पारदर्शी बनाउने र वैदेशिक सहायताबाट प्राप्त रकम राष्ट्रिय बजेटमा समाहित गर्ने भन्ने कुरा छ, संविधानले लेखेको छ। त्यस्तै 15 योजना र चालु बजेटमा वैदेशिक सहायता परिचालनका लक्ष्यहरू तोकिएको छ। त्यहाँ 15 योजनामा सहायता परिचालनको रणनीतिहरू, कार्यनीतिहरू सबै कुरा तोकेको छ र बजेटले कति वैदेशिक सहायता लिने भन्ने कुरा तोकेको छ। त्यस्तै अन्तर्राष्ट्रिय विकास सहायता नीति 2076 छ है। अब यो अन्तर्राष्ट्रिय विकास सहायता नीति 2076 छ। यो नीतिले वैदेशिक सहायताका प्राथमिकताहरू के हुन्, कसरी लिने हो, कसले लिने हो, केमा लिने हो, केमा नलिने हो हैन, अनि त्यो लिँदाखेरिको संयन्त्र के हो, त्यसको परिचालन कसरी गर्ने हो भन्ने सम्बन्धमा स्पष्ट रूपमा नीतिहरू, रणनीतिहरू, कार्यनीतिहरू, कार्यविधिहरू सबैलाई स्पष्ट गरेको छ। त्यस्तै आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन 2076 र यसको नियमावली 2077 छ। यसमा सहायता प्राप्ति, त्यसको लेखाङ्कन, त्यसको खर्च, त्यसको प्रतिवेदन गर्ने व्यवस्थाहरू र त्यसको लेखा परीक्षण गर्ने र नियन्त्रण गर्ने व्यवस्थाहरूको बारेमा उल्लेख गरेको छ। किन भन्दा वैदेशिक सहायता भनेको हाम्रो बजेटकै एउटा अङ्ग हो। बजेटको समग्र हामीले कार्यान्वयन गर्ने तौर तरिका, विधि, प्रक्रियाहरू कहाँ लेखेको हुन्छ त? आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन र नियमावलीमा लेखेको हुन्छ हो। त्यो भएको कारणले बजेट व्यवस्थापन सन्दर्भमा यो पनि उत्तिकै इम्पोर्टेन्ट छ। त्यस्तै अन्तरसरकारी वित्त व्यवस्थापन ऐन, राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोग ऐन तथा यी ऐनहरूमा वैदेशिक सहायतामा सङ्घीय सरकार, प्रादेशिक सरकार, स्थानीय सरकारहरूको अधिकारको व्यवस्था गरेको छ हैन। प्रदेशले विदेशबाट ऋण लिन नपाउने व्यवस्था गरेको छ। त्यस्तै अनुदानहरू लिन पाउने नेपाल सरकारको सहयोगमा भन्ने कुराहरू छ। अनि स्थानीय र प्रदेश सरकारको लागि वैदेशिक सहायता सङ्घले परिचालन गरिदिने भन्ने कुराहरू छ भने वैदेशिक सहायता लिँदा के कस्तो तरिकाले लिने, राष्ट्रिय जुन हाम्रो जुन कुल वृहत अर्थात् आर्थिक स्थिरताका लागि राष्ट्रिय सहायता लिनुपर्छ भन्ने कुराहरू छ। यो नीतिगत व्यवस्था हो। त्यस्तै संस्थागत व्यवस्थाहरू छ। संस्थागत व्यवस्थाहरू के छ त भन्दा अर्थ मन्त्रालय छ। अर्थ मन्त्रालयभित्र अन्तर्राष्ट्रिय विकास सहायता समन्वय महाशाखा छ है। वैदेशिक सहायता समन्वय महाशाखा भनेर भनिन्थ्यो पहिला, त्यसलाई अन्तर्राष्ट्रिय विकास सहायता समन्वय महाशाखा भनेर भनिन्छ। त्यो महाशाखाले फोकल पोइन्टको रूपमा काम गर्छ, एउटा केन्द्रीय सम्बद्ध निकायको रूपमा काम गर्छ। त्यस्तै राष्ट्रिय योजना आयोगले सहायताको वृहत खाकाहरू तयार गर्छ। कति सहायता चाहिन्छ भन्ने कुराहरूको खाका तयार गर्ने काम गर्छ। त्यस्तै नेपाल राष्ट्र बैङ्कले वैदेशिक सहायताबाट जति पनि पैसाहरू आउँछ त्यो विदेशी मुद्रा त्यसलाई व्यवस्थापन गर्ने र सहायता लिँदाखेरि त भविष्यमा यदि ऋण लिएको भने त भविष्यमा तिर्नुपर्छ, त्यो तिर्दाखेरि विदेशी मुद्राको व्यवस्थापन गर्ने काम गर्छ। त्यस्तै महालेखा नियन्त्रक कार्यालयले वैदेशिक सहायताको लेखाङ्कन गर्ने र त्यसको प्रतिवेदन जारी गर्ने काम गर्छ। परराष्ट्र मन्त्रालय र यस अन्तर्गतका जति पनि हाम्रा डिप्लोमेटिक मिसनहरू छन् त्यो डिप्लोमेटिक मिसनहरूले आर्थिक कूटनीति परिचालन गरेर सहायताहरू भित्राउने काम गर्छ। जस्तो एमसिसीको कुरा गर्नु पर्यो भने अमेरिका स्थित नेपालको जुन राजदूतावासले भूमिका खेल्न सक्छ। गैर सरकारी संस्थाहरू छन्, यिनीहरूले सहायता ल्याउने र खर्च गर्ने कामहरू गर्छन्। नेपालमा भएको यो नीतिगत व्यवस्था र संस्थागत व्यवस्थाहरू हो। अब यसैमा अर्को प्रश्न छ, वैदेशिक सहायतामाथिको निर्भरता कम गर्ने उपायहरू के छन् भन्ने छ। अब हेर्नुहोस् है, किन कम गर्नु पर्यो त भन्दा संसारमा यस्तो एउटा देश उदाहरणको रूपमा लिन सकिँदैन जो चाहिँ पूर्ण रूपमा वैदेशिक सहायताबाट नै विकास गरेको होस् है। वैदेशिक सहायताकै कारणले विकास भएको देश संसारमा कुनै पनि छैन। बरु वैदेशिक सहायताको कारणले अफगानिस्तान भएका उदाहरण छन् हैन, कयौँ सिरिया सहायताको कारणले, लेबनान सहायताको कारणले, त्यस्ता धेरै एकदम टाट पल्टेका मुलुकहरू वैदेशिक सहायताको कारणले टाट पल्टेको देख्न सकिन्छ। तर वैदेशिक सहायताकै कारणले विकासको सिँढीमा चढेको देशहरूको उदाहरण, इभन एउटा उदाहरण पनि हामीले दिन सक्दैनौँ। केही हदसम्म हामी दक्षिण कोरियालाई सहायताबाट विकास गरेको देश भनेर भन्न सक्छौँ, तर त्यो पूर्णतया सहायतामा होइन है। उनीहरूले जुन अमेरिकाले जुन उनीहरूलाई सहायता गरेको थियो दक्षिण कोरियालाई, त्यो चाहिँ पूर्ण सहायता भन्दा पनि व्यापार, अर्थतन्त्र, उद्योग त्यसको विकास गर्ने, त्यसको रणनीतिक साझेदारीबाट विकास गर्न सकेको हो। तर सहायताकै कारणले संसारको कुनै पनि देशले विकास गर्न सकेको छैन। त्यसैले सहायता बढ्दै जाँदा डिपेन्डेन्सी बढ्दै जान्छ। हेर्नुहोस् है, डिपेन्डेन्सी बढ्दै जान्छ, अनावश्यक वैदेशिक हस्तक्षेप बढ्छ, आन्तरिक मुलुकभित्रको जुन हाम्रो राजनीतिक अस्थिरता छ त्यो पनि बढ्दै जान्छ, जियोपोलिटिक्सका नयाँ नयाँ एङ्गलहरू सुरुवात हुन्छ।
त्यो भएको कारणले सहायतामाथिको निर्भरता कम गर्दै जानुपर्छ र त्यसका लागि हामीले देशभित्रको जुन आन्तरिक सक्षमता छ त्यो आन्तरिक सक्षमतालाई बढावा दिनुपर्छ भन्ने पृष्ठभूमिमा लेखिसकेपछि अब यो आन्तरिक सक्षमता बढाउने वैदेशिक सहायतामाथिको निर्भरता कम गर्ने उपायहरू के छन् त नेपाल जस्तो देशमा भन्दा आन्तरिक स्रोत परिचालनलाई बढावा दिने भन्नुको मतलब राजस्व परिचालनलाई बढावा दिने। हामी कहाँ सहायता किन चाहिएको? राजस्व नपुगेर होइन। 1632 जुन अर्बको जुन हाम्रो बजेट छ त्यसमध्ये 1000 अर्बको हाराहारीमा हाम्रो राजस्व छ, बाँकी त पुग्दैन। नपुगेको कारणले हामीले सहायता लिनु परेको। हाम्रो वैदेशिक सहायतामाथिको डिपेन्डेन्सी किन बढेको? राजस्व आन्तरिक स्रोत परिचालन कम भएर हो। त्यसैले आन्तरिक स्रोत परिचालनलाई बढावा दिनु पर्यो। त्यसका लागि तपाईँले के गर्नु पर्यो त भन्दा अनौपचारिक क्षेत्रलाई औपचारिक बनाउनु पर्यो, कर चोहारलाई रोक्नु पर्यो, राजस्वका नयाँ क्षेत्रहरू पहिचान गर्नु पर्यो होइन, करमा रहेका जुन छुटहरू छन् त्यसलाई घटाउनु पर्यो होइन। यी कुराहरू व्यापार व्यवसायलाई बढाउनु पर्यो। वैदेशिक लगानीलाई आकर्षित गर्ने, लगानी आकर्षित भयो भने ठुल्ठुला कम्पनीहरू बन्यो भने मान्छेले रोजगारी पाउँछन्, सरकारले राजस्व पाउँछ, विदेशी मुद्रा पाउँछ। त्यसैले यो सहायता चाहिँदैन। निर्यात व्यापारलाई बढाउनु पर्यो। अब निर्यात व्यापार बढ्यो भने विदेशबाट थुप्रो पैसा हामीले प्राप्त गर्छौँ, हाम्रो आम्दानी बढ्छ। त्यसैले सहायता किन चाहियो? पर्यटनबाट वैदेशिक मुद्रा आर्जन गर्नुहोस् तपाईँ। पर्यटनका लागि जस्तो थाइल्यान्डले गर्छ नि, पर्यटनबाट थुप्रो पैसा, त्यस्तै गरेर पर्यटनको हब बनाइदिनुहोस्। पर्यटनको हब बनायो भने किन विदेशी सहायता चाहियो? विदेशी मुद्रा नै पर्यटनले नै यहाँ कायापलट हुन्छ। नेपालको तुलनात्मक लाभका क्षेत्रहरूको पहिचान र विकास गर्नुहोस्। के गर्न सकिन्छ त नेपालमा होइन? क्रिकेट स्टेडियम बनाएर राम्रो तरिकाले क्रिकेट खेलाइदिनुहोस् ग्लोबल संसारभरिको होइन, अथवा मेडिकल हब बनाउनुहोस्, अथवा चाहिँ कुनै चाहिँ माउन्टेनरिङको हब बनाउनुहोस्। तुलनात्मक लाभ के हो त्यसको पहिचान गर्ने। एड फर ट्रेडमा ध्यान दिने। अब यो एड फर ट्रेड भनेको के हो भन्दा जस्तो वैदेशिक सहायता हामीले अहिले केमा लिइरहेको छौँ त भन्दा बजेटमा सपोर्ट गर्ने गरी, कुनै परियोजना बनाउने गरी, कुनै चाहिँ बाटो बनाउने गरी, अथवा कुनै गाउँपालिकामा के दिनु पर्यो त, अब यहाँ एम्बुलेन्स दिनु पर्यो भने वैदेशिक सहायता लिने होइन। त्यो कामका लागि वैदेशिक सहायता लिने होइन। वैदेशिक सहायता के का लागि लिने? एड फर ट्रेड, व्यापार बढाउने क्षेत्रमा वैदेशिक सहायता लिने, ताकि हाम्रो दीर्घकालीन रूपमा हामी आफै सफल हौँ। एउटा भारतीय दूतावासबाट एउटा चाहिँ एम्बुलेन्स ल्याएर कुनै मुस्ताङको गाउँपालिकालाई दिएर त्यो एडमाथिको डिपेन्डेन्सी कम हुँदैन, त्यसले राष्ट्रिय विकासमा कुनै योगदान दिँदैन। प्राप्त वैदेशिक सहायताको प्रभावकारी परिचालन गर्नु पर्यो। अहिले जुन भइरहेछ त्यसको पनि प्रभावकारी परिचालन भइरहेको छैन। प्रविधिको हस्तान्तरणमा जोड दिने, प्रविधि मैत्री विकासहरू गर्नु पर्यो। भुक्तानी सन्तुलनलाई अनुकूल बनाउन अरू उपायहरू, विदेशी मुद्रा प्राप्त गर्ने अरू उपायहरू जस्तो वैदेशिक रोजगार हुनसक्छ होइन। यी यस्ता कुराहरूलाई व्यवस्थित गर्ने, राष्ट्रिय बजेटको प्रभावकारी कार्यान्वयन गर्ने, पुँजीगत खर्चहरू बढाउने, गैर आवासीय नेपालीको ज्ञान र पुँजीको उपयोग गर्ने। जस्तो नन रेसिडेन्सियल नेप्लिजहरू छ NRN, तिनीहरूसँग पर्याप्त मात्रामा ज्ञान छ, तिनीहरूसँग पुँजी पनि छ। त्यो ज्ञान र पुँजीलाई नेपालको विकासमा लगाउने है। अहिले हामीले पहिलाको सरकारले ब्रेन गेन सेन्टरको स्थापना गरेको थियो। परराष्ट्र मन्त्रालयमा ब्रेन गेन सेन्टर भन्ने थियो। त्यहाँ परराष्ट्र मन्त्रालयको वेबसाइटमा तपाईँहरू गएर हेर्नुभयो भने त्यहाँ ब्रेन गेन सेन्टर छ। भन्नुको मतलब यही नै हो, जो नेपालबाट विदेशमा गएका र पर्याप्त मात्रामा सिप भएका, कुनै नेपालको विकासमा कन्ट्रिब्युट गर्न सक्छु भन्ने क्षमता भएका त्यस्ता मान्छेहरू जो चाहिँ गर्न चाहन्छन् भने तिनीहरूका लागि एउटा प्लेटफर्म बनाएको थियो सरकारले। तर त्यो खालि अल्पत्र पर्यो, खासै राम्रो काम गर्न सकेन। यस्तो ब्रेन गेन सेन्टरहरू परिचालन गर्ने, यसलाई प्रभावकारी बनाउने यो काम चाहिँ गर्नु पर्यो। वैदेशिक रोजगारीले व्यवस्थापन गर्ने यो कामहरू गर्यो भने वैदेशिक सहायतामाथिको निर्भरता कम हुँदै जानेछ। अब यसको निष्कर्ष पनि तपाईँले लेख्नु होला। निष्कर्षमा वैदेशिक सहायता नेपाल जस्ता अति कम विकसित देशको लागि एक बाध्यता हो होइन। यो बाध्यता हो, रहर होइन नि। नेपालको कुनै पनि देशको वैदेशिक सहायता रहर हुँदैन, बाध्यता हो। सहायता व्यवस्थापनका लागि विभिन्न नीतिगत तथा संस्थागत व्यवस्था गरेको भए तापनि प्रभावकारी रूपमा परिचालन हुन सकेको छैन। त्यसैले वैदेशिक सहायतालाई थप प्रभावकारी बनाउने र आन्तरिक स्रोत परिचालन बढाई सक्षमता बढाउने दिशातर्फ मुलुकलाई बढाई सहायतामाथिको निर्भरता क्रमशः कम गर्दै जानुपर्छ भन्ने तपाईँको दृष्टिकोण दिने हो है। निष्कर्षमा तपाईँको दृष्टिकोण, तपाईँको विचार दिने हो। माथिमा तपाईँको विचारहरू हुँदैनन्। माथि एन्सरहरूमा प्राय अलरेडी आइसकेका कुराहरू हुन्छन्, तर लास्टमा निष्कर्षमा तपाईँले के गर्नुपर्छ भन्ने कुरा वे फरवार्ड दिने हो। खण्ड बीमा जाउँ। खण्ड बीमा आर्थिक कार्यप्रणाली भनेको के हो, यसका मूलभूत सिद्धान्तहरू के हुन् भन्ने छ। सजिलो क्वेसन छ। आर्थिक कार्यप्रणाली भनेको जुन सार्वजनिक प्रशासन सञ्चालन गर्छ सरकारले,
त्यो सार्वजनिक प्रशासन सञ्चालन गर्ने क्रममा पैसासँग सम्बन्धित कामहरू गर्नुपर्ने हुन्छ, कोषसँग सम्बन्धित, कोषको प्राप्ति, त्यसको सञ्चय, त्यसको हस्तान्तरण, त्यसको प्रयोग र त्यसपछि त्यसमा उत्तरदायित्व वहन गर्ने, प्रतिवेदन गर्ने, मूल्याङ्कन गर्ने, यी सबै कुराहरू त गर्नुपर्छ सरकारले। हो त्यसैलाई हामीले आर्थिक कार्यप्रणाली भनेर भन्छौँ। सरकारले रकमहरू अथवा स्रोतहरूको अनुमान गर्ने, त्यो प्राप्ति गर्ने, त्यसको बाँडफाँड गर्ने, बजेटबाट बाँडफाँड गर्ने, त्यसले त्यसलाई चाहिँ सञ्चय गर्ने, त्यसको भुक्तानी गर्ने, त्यसपछि त्यसको लेखाङ्कन गर्ने, त्यसको प्रतिवेदन गर्ने, त्यसको मूल्याङ्कन गर्ने, यी सबै कामहरूलाई हामी आर्थिक कार्यप्रणाली भनेर भन्छौँ। यो आर्थिक कार्यप्रणालीको अवधारणा चाहिँ सबभन्दा पहिला 1215 मा म्याग्ना कार्टा जुन आएको थियो बेलायतमा, त्यो म्याग्ना कार्टाबाट नै आएको हो है। त्यति बेला नै संसदको अनुमतिले मात्रै कर लगाउने, खर्च गर्ने पाइन्छ है। राजाभन्दा माथि संसद छ है, संसद बिना खर्च गर्न पाइँदैन भन्ने अवधारणा आएको थियो। त्यहीँबाट आर्थिक कार्यप्रणालीको अवधारणा सुरुवात भएको हो। अहिले हाम्रो संवैधानिक रूपमा नेपालको संविधान 2072 मा आर्थिक कार्यप्रणालीका व्यवस्थाहरू गरिएको छ। सङ्घीय सरकारको आफ्नै व्यवस्था छ, प्रदेश सरकार र स्थानीय तहहरूको आफ्नो आफ्नै आर्थिक कार्यप्रणालीको व्यवस्था गरिएको छ। समग्रमा आर्थिक कार्यप्रणाली भन्नाले कोषहरू, सरकारले जुन रकमहरू प्राप्त गर्ने र त्यसको खर्च गर्ने, यो दुईटा पाटो हो, आम्दानीको पाटो र व्ययको पाटो। यो दुईटा पाटोलाई के कस्ता विधि, प्रक्रिया, तौर तरिका, पद्धति, प्रणालीबाट हामीले सञ्चालन गर्छौँ भन्ने कुरालाई नै आर्थिक कार्यविधि भनेर भनिएको छ। यो संवैधानिक रूपमा चाहिँ ग्यारेन्टी गरिएको विषयवस्तु हुन्छ। किन भन्दा यसका केही निश्चित सिद्धान्तहरू छन् है। यसका निश्चित सिद्धान्तहरू छन्। त्यो सिद्धान्तहरू के हुन् त? प्रतिनिधित्व बिना कर लाउनु नहुने। हाम्रो संविधानको धारा 115 ले के भनेको छ? कानुन बमोजिम बाहेक कर लाउन नहुने भनेको छ। अब कानुन बमोजिम बाहेक कर लाउन नहुने भनेपछि कानुन भनेको के हो त? कानुन भनेको जनताका प्रतिनिधिले बनाउने हो, संसदले बनाउने हो। त्यो संसदको अनुमति बिना कर लाउन पाइँदैन। त्यस्तै अख्तियारी बिना खर्च गर्न नपाइने भन्ने अर्को सिद्धान्त छ। अख्तियारी बिना खर्च गर्न नपाइने भन्नुको मतलब संसदले अनुमति दिएन भने खर्च गर्न पाइँदैन। तपाईँले एक हप्ता अगाडि तपाईँले के सुन्नुहुन्थ्यो? बजेट होलिडे भनेर सुन्नुभएको थियो नि होइन? बजेट होलिडेको कुरो खुब चर्चामा आएको थियो नि। हो त्यो भनेको यो 2 नम्बर सिद्धान्त, अख्तियारी बिना खर्च गर्न नपाइने, त्यो सिद्धान्तको व्यावहारिक परिणति हो त्यो। किन भन्दा संसदको अनुमति बिना 1 रुपैयाँ पनि खर्च गर्न पाइँदैन। अब यो खर्च गर्न नपाइएपछि संसदले अनुमति दिएको थिएन, संसद अवरुद्ध थियो, सरकारले चाहिँ संसदमा पेशकी खर्च विधेयक पनि थिएन अथवा त्यो पेश गरेको संसदले पारित गरिसकेको थिएन जुन पूरक। यो कारणले गर्दाखेरि अख्तियारी बिना खर्च गर्न नपाइने दोस्रो सिद्धान्त हो। सार्वजनिक सम्पत्तिमा जनताको अग्राधिकार हुने हो। सार्वजनिक सम्पत्तिमा जनताको अग्राधिकार हुने भन्नुको मतलब चाहिँ जति पनि सरकारी सम्पत्ति छ त्यो भनेको अन्तिम रूपमा जनताको हो। जनताले सुसूचित हुने, त्यसको प्रयोग कस्तो भइराखेको छ, त्यो सार्वजनिक हितमा प्रयोग भएको छ कि छैन भनेर हेर्ने कामहरू गर्न पाउनुपर्छ। त्यस्तै सार्वजनिक उत्तरदायित्व वहन गर्नुपर्छ। यो सार्वजनिक जुन आर्थिक कार्यविधि सञ्चालन गर्ने क्रममा पारदर्शिता कायम गर्नुपर्छ। प्रभावकारिता, मितव्ययिता, कार्यदक्षता, नियमितता, औचित्य समेतको ख्याल गर्नुपर्छ भन्ने सिद्धान्तहरू चाहिँ आर्थिक कार्यविधिका सिद्धान्तहरू हुन्। अब अर्को प्रश्न छ यहाँनिर, सङ्घबाट प्रदेश तथा स्थानीय स्तरमा बाँडफाँड हुने स्रोतहरू के हुन् भनेको छ होइन? मेन रिसोर्सेसहरू के छन् त? सङ्घले प्रदेशहरूलाई बाँडफाँड गर्ने होइन। अब यसमा नेपालको संविधान लेख्नुपर्ने हुन्छ तपाईँले, नेपालको संविधान, त्यस्तै अन्तर्सरकारी वित्त व्यवस्थापन ऐन 2074 र प्राकृतिक स्रोत तथा वित्त आयोग ऐन 2074 मा उल्लेख गरेको छ। ती कुराहरू के छन् त बाँडफाँड हुने कुराहरू भन्दा? पहिलो बाँडफाँड हुने कुरा राजस्व बाँडफाँड हुने कुरा हो। राजस्व बाँडफाँड हुने, यो राजस्व बाँडफाँड हुने भनेको मूल्यवर्धी कर र आन्तरिक अन्तःशुल्कको 15% प्रदेशलाई दिने, 7वटा प्रदेशलाई, र बाँकी 15% स्थानीय तहहरूलाई, 753वटा स्थानीय तहहरूलाई दिने। त्यसको आधार कसरी दिने भन्ने त्यसको फर्मुलाहरू बनाउने जिम्मा चाहिँ राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगले हुने। यसरी 15-15-30% चाहिँ टोटल राजस्व जुन मूल्यवर्धी कर र आन्तरिक अन्तःशुल्क छ त्यसको 30% राजस्व चाहिँ तल बाँडफाँड हुन्छ। त्यस्तै दोस्रोमा हेर्नुभयो भने तपाईँले रोयल्टी, यो प्राकृतिक स्रोतहरूको उपयोग गरे बापत जे जति राजस्व सरकारले लिन्छ त्यसलाई हामीले रोयल्टी भनेर भन्छौँ। त्यो रोयल्टी जति पनि उठ्छ त्यसको 25% प्रदेशलाई बाँडफाँड गर्ने हो र अर्को 25% सम्बन्धित स्थानीय तहलाई बाँडफाँड गर्ने हो है। टोटल उठेको मध्ये 50% चाहिँ सङ्घले राख्ने हो। त्यस्तै अर्को राजस्वबाट सरकारले लिएको जति पनि राजस्व उठाएको छ त्यो राजस्वबाट अनुदानहरू तल बाँडफाँड गर्छ होइन। अनुदानहरूमा
वित्तीय समानीकरण अनुदान, सशर्त अनुदान, विशेष अनुदान, समपूरक अनुदानहरू तोकिएको शर्तको अधीनमा रही सङ्घबाट उपराष्ट्रिय तहहरूमा हस्तान्तरण हुन्छ, प्रदेश र स्थानीय तहहरूमा हस्तान्तरण हुन्छ। त्यस्तै अर्को लगानीको प्रतिफल पनि बाँडफाँड गर्नुपर्छ भनेर संविधानले भनेको छ। प्राकृतिक स्रोतमा लगानी कसले कति गर्ने, कुनै एउटा प्राकृतिक स्रोतको डेभलपमेन्ट गर्नुपर्ने छ मानौँ, अनि त्यो प्राकृतिक स्रोतको डेभलपमेन्ट गर्दाखेरि त्यसको खर्च पनि बियर गर्ने र त्यो खर्चबाट प्राप्त भइसकेपछि जुन लगानी प्राप्त हुनेछ, त्यसको जुन प्रतिफल प्राप्त हुनेछ, त्यो प्रतिफललाई पनि न्यायोचित आधारमा सङ्घ, प्रदेश र स्थानीय तहमा बाँडफाँड गर्नुपर्छ भन्ने कुराहरू संविधानले गरेको छ। यो चारवटा कुराहरू हामीले बाँडफाँड गर्छौँ। अब अर्को भन्सारसँग रिलेटेड प्रश्न छ। भन्सारमा मालवस्तु मूल्याङ्कन भन्नाले के बुझिन्छ? नेपालमा मालवस्तु मूल्याङ्कनको लागि अवलम्बन गरिएका विधिहरू के छन् उल्लेख गर्नुहोस् भन्ने छ। हेर्नुहोस् है, भन्सारमा मालवस्तुको मूल्याङ्कन भन्नाले के बुझिन्छ भनेको सिम्पली मूल्य कायम गर्ने हो है। सिम्पली मूल्याङ्कन, भ्यालुएसन भनेर भन्छौँ। भ्यालुएसन भनेको भ्यालु दिने, तपाईँको भ्यालु कति हो होइन, तपाईँको भ्यालु दिने, भ्यालुएसन गर्ने। तपाईँले कुनै वस्तुलाई मूल्य दिनुभयो भने त्यसलाई हामी मूल्याङ्कन भनेर भन्छौँ। अब भन्सारमा जति पनि मालवस्तुहरू आयात अथवा निर्यात हुन्छ, त्यो आयात अथवा निर्यात हुने क्रममा यदि त्यो वस्तुमा भन्सार चाहिँ मूल्यमा लाग्ने रहेछ भने त्यसको मूल्याङ्कन गर्नुपर्ने हुन्छ है। तर यदि मूल्यमा लाग्ने रहेनछ भने त्यसको मूल्याङ्कन जरुरी भएन। जस्तो कतिपय वस्तुहरूमा भन्सार चाहिँ मूल्यमा लाग्दैन, त्यसको क्वान्टिटीमा लाग्छ। जस्तो पेट्रोलियममा डिजल पेट्रोलमा लिटरमा लाग्छ भने त्यसको मूल्य जतिसुकै होस् मूल्य कायम गरिराख्न परेन भन्सारमा। त्यस्तै जस्तो काँसको भाँडाकुँडाहरू छ नि, यो भाँडाकुँडाहरू केजीमा लाग्छ होइन, केजीमा। चुरा बिन्दियाहरू छ, यसको चाहिँ दर्जनमा लाग्छ है। भनेपछि यस्तो चाहिँ जो चाहिँ क्वान्टिटीमा लाग्छ त्यसको मूल्याङ्कन गरिराख्नु परेन। तर जब भन्सार चाहिँ मूल्यमा लाग्छ, मूल्यको यति % भन्सार लाग्छ भने त्यो मूल्य कायम गर्नुपर्ने हुन्छ। हो त्यो निकासी अथवा पैठारी हुने मालवस्तुको भन्सार असुल गर्ने प्रयोजनको लागि जुन मूल्य कायम गरिन्छ, त्यो मूल्य कायम गर्ने प्रक्रियालाई हामीले भन्सार मूल्याङ्कन भनेर भन्छौँ। भन्सार ऐन 2064 को दफा 2(ब)मा भन्सार मूल्यको परिभाषा गरेको छ, जसमा भन्सार असुल गर्ने प्रयोजनको लागि निकासी पैठारीका मालवस्तुको ऐनको दफा 13 र 16 बमोजिम कायम गरिएको गरिने मूल्यलाई भन्सार मूल्याङ्कन भनेर। त्यसैले भन्सार ऐनको दफा 13 र 16, दफा 13 मा नियमित तरिकाले भन्सार गर्ने, दफा 16 मा अस्थायी तरिकाले मूल्याङ्कन गर्ने भन्ने व्यवस्थाहरू छ। यसरी भन्सार ऐनको दफा 13 र 16 मा भन्सार मूल्याङ्कन विधिहरू रहेको छ भनेर तपाईँ भन्न सक्नुहुन्छ। यो भन्सार लगाउँदा मूल्यमा लाग्ने भएमा मूल्याङ्कनले नै भन्सार राजस्व असुलीमा प्रभाव पार्छ। न्यून मूल्याङ्कन भएमा राजस्व चुहावट हुन्छ। तर अब यदि मूल्य अधिक गरिदियो, बढी मूल्य ओभर भ्यालुएसन गरिदियो भने विदेशी मुद्रा अवचलन हुन्छ। त्यसैले भन्सारमा सही ढङ्गले मूल्याङ्कन गर्नु भन्सार प्रशासनको प्रमुख जिम्मेवारी हो। यदि भन्सार मूल्य बढी भयो भने पनि खतरा, भन्सार मूल्य कम भयो भने पनि खतरा। भन्सार मूल्य दियो भने राजस्व चुहावट हुने खतरा, भन्सार मूल्याङ्कन बढी गरिदियो भने विदेशी मुद्रा विदेश जाने खतरा, दुइटै खतरा होइन। त्यसैले एक्चुअलमा राइट भ्यालुएसन हुनुपर्छ भन्ने कुरा छ। त्यसका लागि अब नेपालले अवलम्बन गरेका मूल्याङ्कनका विधिहरू के छन् त भनेर हेर्नुभयो भने हाम्रो भन्सार ऐनको दफा 13 मा स्पष्ट भन्सार मूल्याङ्कनका विधिहरू भनेर तोकिएको छ। त्यो विधिहरूमा सबैभन्दा मुख्य विधि भनेको कारोबार मूल्य विधि हो है। कारोबार मूल्य विधि भनेको जस्तो तपाईँले कुनै सामान विदेशबाट ल्याउँदै हुनुहुन्छ भने त्यो सामानको वास्तविक कारोबार कति हो त, वास्तविक ट्रान्जेक्सन भ्यालु मेथड भनेर भन्छौँ। वास्तविक कारोबार भनेको त्यसको लागत होइन, त्यसको लागत अनि त्यसमा लागेको भाडा बिमाहरू, भाडा त्यस्तै बिमा, लोड, विदेशमा गर्दा लोड अनलोड खर्चहरू, यो सबै खर्चहरू जोडेर जुन लाग्छ, जुन मूल्य आउँछ त्यसैलाई हामीले कारोबार मूल्य भनेर भन्छौँ है। यही मूल्यको आधारमा भन्सारमा कुनै पनि मालवस्तुको मूल्याङ्कन कायम गरिन्छ। यसमा के गरिन्छ, लागत कति हो त्यो वस्तुको कस्ट, त्यसपछि समुद्रसम्म तपाईँले ल्याउनु पर्ने होला भाडा, समुद्रदेखि हाम्रो वीरगञ्ज भन्सारसम्म आउने होला अर्को भाडा लाग्ने होला, त्यसै बाटोमा बिमा गर्नुपर्छ होला, लोड अनलोड गर्नुपर्छ होला कहीँ कतै भने यी सबै खर्चहरू जोडेर जुन मूल्य आउँछ त्यसैलाई हामीले कारोबार मूल्य भनेर भन्छौँ। यही मूल्यमा भन्सार लाग्छ
यही मूल्य गर्ने काम नै के हो त भन्सार प्रशासनको हो। अब यो लागत कति कागजात हुने भयो, भाडा, बिमा, लोड अनलोड खर्चहरू, यी सबै खर्चहरूको कागजातहरू ल्याएर कति हो त एक्चुअलमा भन्ने कुरा पत्ता लगाउनु पऱ्यो नि। हो त्यो पत्ता लगाउने काम के हो त भन्सार मूल्याङ्कन हो। अब यहाँनिर लफडा चाहिँ यहाँनिर हुन्छ। अब कति लागत हो एक्चुअल बिल हुँदैन, भाडा कति लागेको एक्चुअल बिल हुँदैन होइन, भाडा कम गराइदिन सक्छ, बिमाको कागजातहरू नै पेस नगरिदिने, बिमा नै गराएको छैन भन्ने हुनसक्छ, लोड अनलोड खर्चहरू नदेखाइदिन सक्छ होइन। एक्चुअलमा त यो सबै कुरा डिटरमाइन गर्नु त गाह्रो छ नि। जस्तो कुनै सामान तपाईँले जर्मनीबाट नेपाल ल्याउँदै हुनुहुन्छ भने यी सबै कुराहरू भाडा, बिमा, लोड अनलोड सबै खर्चहरूको यथार्थता पहिचान गर्न गाह्रो छ। त्यसैले वास्तविक कारोबार मूल्य इम्पोर्टरले ढाँट्न सक्छ, कम देखाउन सक्छ। अथवा नेपालबाट विदेशमा पैसा पठाउनु छ भने हुन्डीको माध्यमद्वारा अथवा अरू कुनै माध्यमद्वारा पैसा पठाउनु छ भने मूल्य बढाइदिन सक्छ, लागत बढाइदिने, भाडा बिमाहरू बढाइदिने। त्यो बढायो भने त्यति प्रकारको पैसा त विदेश पेमेन्ट गर्न पाइयो नि। अब यो विधि काम लाग्न सकेन, यो विधिमा शङ्का लाग्यो भन्सारलाई भने अरू विकल्पहरू छ। अरू विकल्पहरू अरू 5वटा विकल्प छ। जम्मा विधि हामीसँग 6वटा हो है। अरू के छ त समरूप मालवस्तुको मूल्याङ्कन विधि भन्ने छ। समरूप भन्नुको मतलब आइडेन्टिकल भनेको लाई के बुझ्नुहुन्छ भन्दा जस्तो ट्विन्स भन्नु, ट्विन्स हुबहु सेम छ है, आइडेन्टिकल एकदमै समरूप। तपाईँले कुनै चाहिँ एप्पलको एउटा फोन सिरिज ल्याउनु भएको थियो, त्यही फोन अर्को ल्याएछ तपाईँले अर्को भन्सारमा, भैरवा भन्सारमा त्यसलाई चाहिँ $700 भन्ने भन्नुभएको थियो। अब यतातिर आउँदा $500 हो भन्नुभएको छ वीरगञ्ज आउँदा, मिलेन नि कुरो होइन। त्यसैले आइडेन्टिकल गुड्स हुबहु सेम वस्तुको त सेम मूल्य हुनु पऱ्यो नि त एउटै टाइम फ्रेमभित्र हो। त्यो हेरेर नेपालभित्र भएका सारा इम्पोर्टरहरू हेरेर पनि मूल्य निर्धारण गरिन्छ एउटा। अर्को चाहिँ मिल्दोजुल्दो मालवस्तु कारोबार मूल्य विधि भनेको छ। यो भनेको सिमिलर, मिल्दोजुल्दो र आइडेन्टिकल फरक हो। आइडेन्टिकल भनेको हुबहु, मिल्दोजुल्दो उस्तै उस्तै काम उस्तै उस्तै गर्ने हो। त्यस्तै त्यस्तै वस्तुहरूको मूल्य पनि त त्यस्तै त्यस्तै हुन्छ नि त होइन। उस्तै उस्तै ल्यापटपको मूल्य, सबै ल्यापटपको मूल्य एउटै एउटै हुन्छ नि होइन। एउटै एउटै खालको काम गर्ने ल्यापटपको मूल्य 60,000 देखि 1.5 लाखसम्मको होला। एउटै उस्तै छ भने, सिमिलर उस्तै उस्तै छ भने, मिल्दोजुल्दो छ भने त मूल्य पनि उस्तै हुन्छ। ब्रान्ड अनुसार 2-4 हजार फरक पर्न सक्छ। तर धेरै फरक पारेर मूल्य घोषणा गरिदियो इम्पोर्टरले भने तपाईँले होइन यो चाहिँ उस्तै उस्तै मूल्यको विधि अनुसार यति हुन्छ तेरो कारोबार, तेरो ट्रान्ज्याक्सन मूल्य भनेर अनुसार मूल्याङ्कन कायम गर्न सक्नुहुन्छ। अर्को छ अब यो उस्तै उस्तै मूल्य र हुबहु समरूप वस्तुहरू नेपालमा आएकै नहुन सक्छ नि त। पहिलोपल्ट वस्तु आएको हुनसक्छ भने यस्तो वस्तु नै नहुन सक्छ नेपालमा भने त्यस्तो बेलामा तपाईँले आइडेन्टिकल र सिमिलर गुड्सहरू पहिचान गरेर कारोबार मूल्य निर्धारण गर्न सक्नुहुन्न होइन। अथवा यो चाहिँ धेरै पहिला आइसकेको छ भने अथवा विभिन्न कारणले तपाईँले समरूप र आइडेन्टिकल गुड्सहरू पहिचान नै गर्न सक्नु भएन, यसबाट निर्धारण गर्न सक्नु भएन भने तपाईँ घटाउ विधिमा जानुपर्छ। घटाउ विधि डिडक्टिभ भ्यालु मेथड भनेर भन्छौँ, डिडक्सन गर्ने। यो भनेको बजारमा जानुहोस्, त्यो मालवस्तुको मूल्य कति छ त्यहाँबाट घटाउँदै आउनुहोस्, कर्मैसँग घटाउँदै आउनुहोस्, भन्सारमा आइपुग्नुहोस्, अनि भन्सार मूल्य डिटरमाइन हुन्छ। त्यसपछि जोड विधि छ। अब तपाईँ त्यो वस्तु मालवस्तु कहाँ बनेको त्यहाँ जानुहोस्। जर्मनीमा बनेको भोक्सवागन गाडी छ, यहाँ कम मूल्य ढाँटेको जस्तो लाग्यो, तपाईँ जर्मनी पुग्नुहोस्। जर्मनीबाट त्यो त्यसको लागत, भाडा, बिमा, लोड अनलोड सबै जोड्दै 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 भन्सारमा आउनुहोस्, त्यो जोड्ने विधि। त्यसपछि यी सबै विधिहरूले कारोबार गर्न सकेन, यी सबै विधिहरू पालन गरेन भने अन्तिममा मनसिब माफिकको विधि, उचित विधि अथवा सहमतीय प्रणाली अथवा औचित्यपूर्ण विधि, यो सबै विधिहरूले पनि भन्सार मूल्य कायम गर्न सकिएन भने के भन्सारमा मालवस्तु जाँचपास नगरेर राखिराख्ने त? कति दिनसम्म राख्ने होइन। त्यसो भए एउटा औचित्यपूर्ण निष्कर्षमा पुगेर वार्ता गरेर औचित्यपूर्ण निष्कर्षमा पुगेर त्यो विधि अवलम्बन गरेर भन्सार मूल्याङ्कन गर्नुपर्छ। र नेपालमा चाहिँ कि त कारोबार मूल्यलाई आधार मानिन्छ कि चाहिँ यही मनसिब माफिकको विधि अवलम्बन गरिन्छ। यो बिचका विधिहरू हामीले प्रयोग चाहिँ गर्दैनौँ भन्दा सक्दैनौँ है। अब यो घटाउ विधि भनेको बजारमा गएर घटाउनुपर्छ, जोड विधि भनेको सम्बन्धित ठाउँमा गएर घट्दै आउनुपर्छ। अब आइडेन्टिकल सिमिलर गुड्स पनि हामीले प्र्याक्टिस गर्न सकेका छैनौँ, यसका कार्यविधिहरू पनि बनाएका छैनन्। त्यसैले हामीले गर्ने के हो त, सैद्धान्तिक रूपमा हाम्रो ऐन कानुनले सम्हालेको, कानुनले दिएको विधिहरू यही हो। यो विधिलाई हामीले WTO भ्यालुएसन पनि भन्छौँ है, WTO अथवा
WCO भ्यालुएसन विधि पनि यो हो। अन्तर्राष्ट्रिय अनुसार मूल्याङ्कनका विधिहरू पनि यही विधिहरू हो। त्यसैले आधुनिक विधि पनि हेर्नुहोस् है, आधुनिक विधि, WTO विधि, WCO विधि, विधि जे आउँछ जाँचमा लेख्ने कुरा यही नै हो। नेपालमा चाहिँ हामीले मनासिब माफीको विधि अथवा औचित्यपूर्ण विधि, अब यसलाई हामीले नेपालमा चाहिँ एउटा हामीले के गरेका छौँ त भन्सारमा मालवस्तु मूल्याङ्कनको लागि भन्दा एउटा चाहिँ सन्दर्भ मूल्य बनाएका छौँ। कुन मालवस्तु विगतमा कति मूल्यमा आएको थियो र त्यसको एउटा स्ट्यान्डर्ड मूल्य कति हुनसक्छ भनेर त्यो ठुलो किताब बनाएका छौँ। त्यो किताबमा हामीले सबै मालवस्तु भरका मालवस्तुको नाम र त्यसको मूल्य लेखेका छौँ, न्यूनतम सन्दर्भ मूल्य। त्यो न्यूनतम सन्दर्भ मूल्य तल चाहिँ जानु हुँदैन है, खबरदार यहाँभन्दा तल गयो भने म चाहिँ अप्सु मूल्य भनेर भनिरहेका हुन्छौँ। त्यो विधि हामीले अब अर्को छ आयकरमा कर निर्धारण भन्नाले के बुझिन्छ? कर निर्धारण भन्नाले के बुझिन्छ? कर निर्धारण कति प्रकारको हुन्छ भन्ने छ। निर्धारण एसेसमेन्ट भनेर भन्छौँ। एसेसमेन्ट करको यकिन गर्ने काम हो है, कति लाग्छ त भन्ने कुरा चाहिँ क्यालकुलेसन गर्ने, क्यालकुलेटर थिच्ने काम हो एसेसमेन्ट भनेको होइन। तपाईँले कारोबार गर्नुहुन्छ, आम्दानी गर्नुहुन्छ, खर्च गर्नुहुन्छ, तपाईँको सबै आम्दानी खर्चको विवरण तपाईँसँग हुन्छ, तर त्यसबाट कर कति लाग्छ त, कुन खर्च कटौती गर्ने, कुन कुन आम्दानीहरू जोड्ने, कुन कुन आम्दानीहरू नजोड्ने, कति दरको कर लाग्छ भनेर करको रकमलाई यकिन गर्ने हुन्छ। त्यसलाई हामीले कर निर्धारण भनेर भन्छौँ। अब यो तोकिएको ढाँचामा तोकिएको प्रक्रिया पुरा गरेर करको रकम गणना गरिन्छ। त्यो तोकिएका ढाँचा तोकिएको प्रक्रिया भनेको हाम्रो चाहिँ आयकर ऐन 2058मा विभिन्न ठाउँमा चाहिँ कसरी कर गणना गर्ने भन्ने कुराहरू निर्धारण गरिएको छ। कसले गणना गर्ने, कति गणना गर्ने, कसरी गणना गर्ने भन्ने कुराहरू तोकिएको हुन्छ। र यो कर गणना गरिसकेपछि, जुन कर निर्धारण गरिसकेपछि त्यो निर्धारित करलाई आय विवरणसँगै आन्तरिक राजस्व कार्यालयमा बुझाउनुपर्छ। र यो सामान्यतया कर निर्धारण गर्ने काम चाहिँ सम्बन्धित करदाताले गर्छ, सम्बन्धित करदाताले गर्छ। त्यसैलाई हामीले स्वयं कर निर्धारण भनेर भनेका हौँ। कर निर्धारण गर्ने कार्य हरेक करदाताको प्राथमिक दायित्व हो। हेर्नुहोस् है, कर निर्धारण गर्ने काम उसको प्राथमिक दायित्व हो। र समयमै कर निर्धारण गरेन भने, विवरण बुझाएन भने त्यसमा आयकर ऐन बमोजिम शुल्क र ब्याजहरू लाग्ने गर्दछ। कर निर्धारण के हो यो तपाईँले हेर्नु। अब कर निर्धारणको प्रकार कति छ त नेपालमा? हामीले 3 प्रकारको कर निर्धारण छ भनेर भन्न सक्छौँ। आयकर ऐनको दफा 99, 100 र 101 है, 3टा सजिलो दफा छ। कर निर्धारण भन्ने कुरा तपाईँको कोषमै एकदम एक्ज्याक्टली कोषमा राखेको छ कर निर्धारण। त्यसैले यसको यो इम्पोर्टेन्ट पनि होइन। कर निर्धारण भनेको के हो र हाम्रो आयकर ऐनमा दफा 99, दफा 100 र दफा 101 3 दफा याद गर्नु होला। दफा 99मा स्वयं कर निर्धारण भन्ने छ। यसमा करदाता आफैले आफ्नो कर निर्धारण गर्ने हो। यो विधि हो, लोकतान्त्रिक विधि पनि हो, संसारभरि प्रचलित विधि पनि हो है। कर कति तिर्नुपर्छ भन्ने कुराको तपाईँ स्वयंले निर्धारण गरेर बुझाइदिने हो। त्यसमा गलत बुझाउनु भयो, शङ्का लाग्यो भने मात्रै फेरि कर कार्यालयले हेर्ने हो। दफा 99 सिम्पली स्वयं कर निर्धारणको दफा। दफा 100 भनेको संशय कर निर्धारण। 100 भनेको शङ्का, यही शङ्का लाग्यो, कुनै पनि करदाता बिचमै टाट पल्टिने भयो, ब्याङ्क्रप्ट हुने भयो, इन्सल्भेन्ट हुने भयो, अथवा त्यो करदाता छोडेर भाग्ने भयो, कारोबारै छोड्न थालेको छ भने त्यस्तो शङ्का गर्नुपर्ने पर्याप्त आधार र कारणहरू छ भने आर्थिक वर्ष सकिएकै बिचैमा कर अधिकृतले त्यस्तो करदाताको कर निर्धारण गरिदिन सक्छ है। ल उपर मलाई शङ्का छ, तपाईँ यति कर तिर्नुहोस् भनेर भन्न सक्छ। है, संशय कर निर्धारण भनेर भन्छौँ दफा 100। यो सामान्यतया होइन, दैनिक रूपमा सामान्यतया भनौँ न, डे टु डे काम होइन यो भनेको। कुनै शङ्का लाग्यो भने विशेष परिस्थितिमा कर निर्धारण हो दफा 100 भनेको। अर्को संशोधित कर निर्धारण दफा 101। यो भनेको के हो त भन्दा करदाताले कर स्वयं कर निर्धारण गरेर दफा 99 बमोजिम विवरणहरू, यो विवरणहरू बुझाइसकेपछि कर कार्यालयलाई शङ्का लाग्यो। कर कार्यालय के शङ्का लाग्यो त भन्दा यो मान्छेले छली गरेको हुनसक्छ, यसले करको दायित्व कम गर्यो, यसले चाहिँ एकाउन्ट लुकाएको छ, खर्च बढी दाबी गरेको छ, नक्कली बिल बिजगहरू जारी गरेको छ होइन, अथवा यस्ता एवं तरिकाले यसले करको दायित्व कम गरेको छ भन्ने कुरा चाहिँ लाग्यो भने उसले चाहिँ छनौट गर्छ। त्यो छनौट गरेर त्यो करदाताले जुन दफा 99 बमोजिम स्वयं कर निर्धारण आफ्नो कर आफैले निर्धारण गरेर बुझाएको थियो, त्यो बुझाइसकेको करलाई फेरि संशोधन गर्छ। त्यसैले संशोधित भनेको हो नि त। संशोधित भनेको के हो?
संशोधित भनेको पहिला कसैले गरिसकेको छ यो काम, त्यसमा तपाईँले फेरि तपाईँले आफ्नो धारणा राखेर फेरि तपाईँले त्यसमा परिमार्जन गर्नुभएको छ। संशोधित भनेको त्यो हो। त्यसैले स्वयं कर निर्धारण गरिसकेको अवस्थामा कर प्रशासनले अथवा कर अधिकृतले त्यो स्वयं कर निर्धारण उपर नै जुन परिमार्जन गर्दछ त्यसलाई हामीले संशोधित कर निर्धारण भनेर भन्छौँ। यो दफा 101 मा छ र यो सामान्यतया कर प्रशासनको काम हो, कर कार्यालयले गर्ने काम हो। करदाताले कर निर्धारण गरी विवरण बुझाएको मितिले 4 वर्षभित्रमा जति पटक पनि संशोधित कर निर्धारण गर्छ। तर 4 वर्ष बित्यो भने संशोधित कर निर्धारण हुँदैन। करदाताले जुन स्वयं कर निर्धारण गरेर बुझाएको थियो त्यही नै अन्तिम हुन्छ। त्यो भनेको एउटा प्रशासनिक रुटिनको काम हो। सबै करदाताको संशोधित कर अब अर्को छ प्रश्न नम्बर 11। मूल्य अवधि करमा करकट्टी भनेको के हो? ट्याक्स क्रेडिट। करकट्टी भनेको के हो? करकट्टी सुविधा लिनका लागि के कस्ता व्यवस्थाहरू गरिएका छन् भन्ने छ। मूल्य अवधि कर ऐनमा करकट्टी भनेको के हो त भन्दा करकट्टी, कट्टी भनेको घटाउने, डिडक्ट गर्ने है। क्रेडिट भनेको घटाउने, कट्टी भनेको घटाउने, डिडक्ट गर्ने, कम गर्ने। अब यो करकट्टी भनेको कर तपाईँले तिरिसकेको कर घटाउन पाउने जुन सुविधा छ त्यसलाई हामीले करकट्टी भनेर भन्छौँ। जस्तो मूल्य अवधि करमा खरिद र बिक्रीको हिसाब राख्नुपर्ने हुन्छ। त्यो खरिद र बिक्रीको जुन हिसाब राखिन्छ त्यो हिसाबमा हामीले बिक्रीमा जति पनि कर उठाउँछौँ, बिक्रीमा कर उठाउने हो, खरिदमा हामीले कर तिर्ने हो। भ्याटको प्रिन्सिपल त्यही नै हो है। भ्याटमा जुनसुकै तहको पनि भ्याटमा दर्ता भएको करदाताले बिक्रीमा आफ्नो बिक्रीमा भ्याट उठाउँछ र आफूले खरिदमा जहिले पनि कर तिरेको हुन्छ। किन भन्दा खरिद गर्दा हरेक खरिदमा तपाईँले कर मूल्यवर्धी कर बुझाएकै हुन्छ भने तपाईँले बिक्रीमा असुल उपर गरेको जति पनि कर छ त्यो करबाट खरिदमा तिरिसकेको करलाई घटाउन पाउने जुन व्यवस्था छ त्यसैलाई हामीले मूल्य अभिवृद्धि करमा करकट्टी भनेर भन्छौँ। करकट्टी किन गरिन्छ त भन्दा मूल्य अभिवृद्धि कर भनेको के हो भन्दा नै मूल्यमा भएको अभिवृद्धिमा लाग्ने कर हो है। त्यसैले मूल्यमा भएको अभिवृद्धिमा मात्रै कर लिने भए हुनाले खरिदमा तिरेको कर हामीले फिर्ता दिन्छौँ अथवा त्यसलाई चाहिँ घटाउन दिन्छौँ। अब यो करकट्टीकै कारणले मूल्यवर्धी करमा करमाथि कर लाग्दैन। यसलाई हामीले नो क्यास्केडिङ इफेक्ट भनेर भन्छौँ। क्यास्केडिङ भनेको खप्टिने, करमाथि कर लाग्ने, तर नो क्यास्केडिङ इफेक्ट हुन्छ भ्याटमा भनेर भनिन्छ। यसको मतलब चाहिँ करमाथि कर लाग्दैन। तपाईँले कुनै सामान चाहिँ किनेर ल्याउनु भएको छ, त्यसमा 13% कर अलरेडी तिरिसक्नु भएको छ। त्यो 13% कर तिरिसकेपछिको मूल्यमा फेरि चाहिँ अर्को कर लिइँदैन। त्यो करलाई अलग गरिन्छ, तपाईँले तिरेको करलाई अलग्गै हिसाब राखिन्छ। अनि त्यसपछि त्यो मूल्यमा तपाईँले मूल्य बढाएर फेरि अर्को उपभोक्तालाई बेच्नुहुन्छ। उपभोक्ताबाट बेच्दाखेरि तपाईँले जुन कर असुल उपर गरेको हुन्छ त्यो असुल उपर गरेको करबाट खरिदमा तिरेको करलाई तपाईँले घटाउन पाउनुहुन्छ हो। त्यसैलाई हामीले भन्छौँ करकट्टी। यो मूल्यवर्धी करको एउटा सुन्दर पक्ष पनि हो। करकट्टीकै कारणले मूल्यवर्धी करमा स्वनियन्त्रित प्रणाली लागू भएको हुन्छ भनेर मानिन्छ। मूल्यवर्धी कर ऐनको दफा 17 बमोजिम करकट्टीको व्यवस्था गरिएको छ। अब यति कुरा लेख्नुभयो भने करकट्टी भनेको के हो भन्ने कुरा हुन्छ। यसमा धेरै गफहरू हुँदैन, किन भन्दा यो ऐनको कुराहरू हो। ऐन नियमको कुराहरूलाई धेरै गफ दिइराख्नु पर्दैन। बरु प्रभावकारी के हुन्छ भन्दा तपाईँले कुन दफामा, कुन ऐनको कुन दफामा यस्ता व्यवस्थाहरू छ भन्ने कुरा चाहिँ बढी प्रभावकारी हुन्छ। धेरै अनावश्यक गफ दिइराखेर जरुरी छैन। अब यहाँ करकट्टी सुविधा लिनका लागि हामीले के कस्तो व्यवस्थाहरू गरेका छौँ भन्दा हाम्रो मूल्यवर्धी कर ऐन 2052 को दफा 17 र नियमावलीको नियम 41 तिर यस्ता व्यवस्थाहरू गरेका छौँ। त्यसमा चाहिँ के हुनुपर्छ त करकट्टी लिनका लागि भन्दा 1 वर्षभित्रको कर बीजक हुनुपर्छ भन्नुहोस् है। 1 वर्षभित्रको मुह कर बीजक नै हुनुपर्छ। मुह कर बीजक हुनुपर्छ 1 वर्षभित्रको। जस्तो आजको डेटमा, आजको 2078 साल असोज महिनाको 16 गतेसम्ममा तपाईँले करकट्टी लिनु पर्यो भने 2077 साल असोज 16 भन्दा अगाडिको भ्याट बिल छ भने तपाईँले त्यो करकट्टी लिन पाउनुहुन्न। त्यो गयो तपाईँको, त्यो तिरेको कर चाहिँ यदि बिचमा करकट्टी लिन छोड्नु भएको थियो भने अब लिन पाइँदैन। 1 वर्षभित्रको मुहकर बीजक हुनुपर्छ एउटा। दोस्रो सक्कल बीजक हुनुपर्छ। फोटोकपी बीजकको आधारमा करकट्टी लिन पाइँदैन दोस्रो। तेस्रो कुरा, जब तपाईँले इम्पोर्ट गर्नुभएको छ, भन्सारबाट आयात गर्नुभएको छ भने भन्सारमा जुन पैसा तिरेको सक्कल रसिद हुन्छ नि, रासो दाखिला गरेको, त्यो सक्कल रसिद र प्रज्ञापन पत्रको सक्कलै कपी हुनुपर्छ अनि मात्रै क्रेडिट लिन पाइन्छ, अन्यथा क्रेडिट लिन पाइँदैन। खरिद खातामा तपाईँले प्रविष्ट गर्नुपर्ने हुन्छ। प्रविष्ट गरेपछि मात्रै क्रेडिट लिन पाइन्छ।
त्यस्तै कर छुटको बिक्रीमा प्रयोग भएको हुनु हुँदैन। कुनै सामान चाहिँ तपाईँले भ्याट तिरेर ल्याउनु भएको थियो, अब अहिले चाहिँ त्यो सामान कर छुटको बिक्रीमा प्रयोग भएको छ भने पनि त्यो क्रेडिट लिन पाइँदैन। तोकिएका वस्तु तथा सेवामा तिरेको करकट्टी पाइँदैन। जस्तो मदिरामा होइन, मदिरामा तिरेको कर छ भने त्यसलाई पेय पदार्थ, मदिराहरूमा, यिनीहरूमा, मनोरञ्जन खर्चहरूमा, सिनेमा हेर्न लग्नुभयो साथीलाई संस्थाको तर्फबाट, त्यो सिनेमामा त भ्याट लागै हुन्छ होइन, तपाईँको त खरिद हो नि, त्यो संस्थाको नाममा टिकट लिनुभएको छ भने तपाईँले त्यो कट्टी गर्न पाइँदैन। त्यस्तै कर छुट र करयोग्य बिक्री भएकोमा समानुपातिक करकट्टी गर्नुपर्ने र सवारी साधनहरूमा आंशिक करकट्टी गर्न मात्रै पाइने। है, सवारी साधन भनेको जस्तो अटोमोबाइल्सहरू, अटोमोबाइल्स भनेको 3 वा सोभन्दा बढी पाङ्ग्रा भएको जुन सवारी साधन छ। गाडी किन्नु भएको छ तपाईँले, तपाईँको व्यावसायिक फर्मको नाममा गाडी छ, गाडी किन्नुभयो तपाईँले, गाडी किन्दा भ्याट तिर्नु भएको हुन्छ, त्यो भ्याट तपाईँले क्रेडिट गर्न पाउनुहुन्छ किन भन्दा त्यो तपाईँको खरिद हो। तर अब यहाँ अटोमोबाइल्समा आंशिक करकट्टी मात्रै पाइने भनेको छ। आंशिक करकट्टी भनेको 40% जति कर तिर्नु भएको छ यसको 40% मात्र क्रेडिट लिने, बाँकी चाहिँ लिन नपाइने भन्ने व्यवस्था छ। यो चाहिँ हाम्रो क्रेडिटको सन्दर्भमा मूल्यवर्धित कर ऐन 2052 र यसको नियमावली 2053 भएका मूलभूत व्यवस्थाहरू। अब यो खण्डमा लामो प्रश्न उत्तर छ एउटा, अन्तःशुल्कमा नियन्त्रण प्रणालीको औचित्य के हो? ऱ्यासनल अफ कन्ट्रोल सिस्टम इन एक्सरसाइज। नेपालमा के कस्ता नियन्त्रणात्मक व्यवस्थाहरू गरिएका छन्? के नेपालको भौतिक नियन्त्रण प्रणाली सबल मान्नुहुन्छ? भौतिक नियन्त्रण प्रणालीमा सुधार गर्नुपर्ने देख्नुहुन्छ भने के कस्ता सुझावहरू दिनुहुन्छ भनेको छ है, उदाहरणसहित भनेको छ। उदाहरण 3 आइहाल्छ बिचमा है। अब यसमा धेरैवटा प्रश्न छ। सबभन्दा पहिला अन्तःशुल्कमा नियन्त्रण प्रणाली भनेको के हो, यसको औचित्य के हो त? त्यो छ। अब सबभन्दा पहिला तपाईँले नियन्त्रण प्रणाली के हो त्यसमा अलिकति 1-2 लाइन लेखिदिनुहोस् पृष्ठभूमिमा। अन्तःशुल्क जन्य वस्तुको उत्पादन, सञ्चय, बिक्री वितरणमा भौतिक तथा अन्य प्राविधिक तथा लेखात्मक विधिबाट नियमन गरी राजस्व चुहाड हुन नदिने प्रणालीलाई नै नियन्त्रण भनिन्छ। नियन्त्रण भनेको नियमन गर्ने हो, राजस्व चुहाड हुन नदिने हो। अन्तःशुल्कमा राजस्व चुहाडको जोखिम बढी हुने भएकोले नियन्त्रणको प्रभावकारी व्यवस्था गरिएको हुन्छ। किन भन्दा अन्तःशुल्क धेरै दरमा लाग्छ, ठुलो दरमा लाग्छ। अन्तःशुल्क ऐन 2058 तथा ऐजन नियमावली 2059 मा नियन्त्रणका विभिन्न व्यवस्थाहरू गरिएका छन् भनेर पृष्ठभूमिमा लेखिदिनुहोस्। अनि अन्तःशुल्कमा नियन्त्रणको औचित्य के हो त, किन नियन्त्रण चाहिएको छ भनेर भन्दा अन्तःशुल्कमा चुहाड हुन नदिने होइन, नियन्त्रण गरेन छोड्यो भने अन्तःशुल्क चुहाड हुन्छ। अन्तःशुल्कजन्य वस्तुहरू जस्तो मदिराजन्य वस्तुहरू हुन्छ, बियर हुन्छ होइन, सुर्तीजन्य वस्तुहरू हुन्छ, यिनीहरूमा गुणस्तर चाहिन्छ। त्यो गुणस्तरको ग्यारेन्टी गरिनुपर्छ, त्यसका लागि नियन्त्रण चाहिन्छ। बजार अनुगमनलाई सरल बनाउनुपर्छ, बजार अनुगमन निरन्तर रूपमा गरिराख्नुपर्छ अन्तःशुल्कजन्य वस्तुहरूमा होइन। किन भन्दा अन्तःशुल्क भनेको खास गरिकन मदिराजन्य वस्तुहरूमा बढी लगाइने हो। त्यसैले मदिराजन्य वस्तुहरूलाई जथाभावी बिक्री वितरण गर्न दिने, जो पाए त्यहीलाई बिक्री वितरण गर्न दिने, जहाँ पाए त्यहीँ बेच्न दिने जस्तो गर्न हुँदैन। त्यसका लागि अनुगमन गर्नुपर्छ। त्यो अनुगमन सरल बनाउनलाई पनि नियन्त्रण प्रणाली कडा बनाउनु परेको हो होइन। जस्तो इन्डियामा कयौँ स्टेटहरूमा अहिले के गरिरहेको छ त, मदिरा ब्यान्ड छ। जहाँ खुला छ त्यहाँ पनि शराबीका बापका नाम लेखेर तपाईँले चाहिँ मदिरा किन्नुपर्ने हुन्छ होइन। त्यसैले नेपाल जस्तो जहाँ पायो त्यहीँ मदिरा पाउँदैन नि इन्डियामा होइन। अब इन्डिया र नेपालको बोर्डर कसरी छुट्टिन्छ भन्दा जहाँनिर मदिरा जताकतै देख्नुहुन्छ नि तपाईँ त्यहाँदेखि नेपाल सुरु हुन्छ भनेर भनिन्छ इन्डियामा है। नेपाल र इन्डियाको 10 गजा त वारिपारि तपाईँले छुट्याउन सक्नुहुन्न, उस्तै छ वारिपारि, घरदेखि लिएर मान्छेहरू सबै उस्तै देखिन्छ भने तपाईँ हिँड्दै जानु जहाँदेखि मदिरा जताकतै देखिन थाल्छ त्यहाँदेखि नेपाल स्टार्ट हुन्छ भनेपछि हामी कहाँ त्यस्तो यो बजार अनुगमन मदिराको लागि धेरै नियन्त्रणात्मक व्यवस्थाहरू छैन। बजारमा अन्तःशुल्क लाग्ने वस्तुहरूको प्रभावकारी व्यवस्थापन गर्ने, अन्तःशुल्क प्रशासनलाई व्यवस्थित बनाउने, बजारमा स्वस्थ प्रतिस्पर्धा कायम गराउने, बजारमा हुन सक्ने बजारका खराबीहरू जो सिन्डिकेटहरू, कार्टेलिङहरू होइन, यिनीहरूलाई अन्त्य गर्ने र अन्तःशुल्क लाग्ने वस्तुलाई अन्य वस्तुहरूबाट अलग देखाउने, यो कामको लागि चाहिँ नियन्त्रण प्रणाली लागू गरिएको हो। यसको औचित्य चाहिँ यो हो। अब यो अन्तःशुल्कमा नियन्त्रणका व्यवस्थाहरू के छन् त? नियन्त्रण प्रणालीको औचित्य त हामीले भन्यौँ, तर नियन्त्रण प्रणालीहरू के छ त? के कस्ता नियन्त्रणका व्यवस्थाहरू गरेका छौँ हामीले भन्दा अन्तःशुल्कमा एउटा भौतिक नियन्त्रण प्रणाली छ जो चाहिँ कर कार्यालयको प्रतिनिधिको भौतिक उपस्थितिमा मात्रै उत्पादन, वितरण र सञ्चय हुन्छ। त्यसलाई भौतिक नियन्त्रण प्रणाली भन्छौँ। मदिरामा छ अहिले होइन, बियरमा छ र स्पिरिटहरू यिनीहरूमा छ। त्यस्तै स्वयं निष्कासन प्रणाली भन्ने छ। स्वयं निष्कासन प्रणाली भनेको
यो मदिराजन्य बाहेकका अरू उद्योगहरूमा जति पनि निष्कासन गरिन्छ अथवा त्यो बिक्री वितरण गरिन्छ त्यो चाहिँ कारखाना धनीले आफैले उत्पादन बिक्री वितरण निष्कासन गर्छ र त्यसको रिपोर्टिङ चाहिँ निरन्तर रूपमा कर कार्यालयले गर्छ। त्यो रिपोर्टिङको माध्यमद्वारा नियन्त्रण गर्ने प्रणाली चाहिँ स्वयं निष्कासन प्रणाली हो। त्यस्तै अर्को प्राविधिक नियन्त्रण। प्राविधिक नियन्त्रण भनेको गुणस्तरको कुराहरू आउँछ हैन। जस्तो प्याकेजिङ कतिमा गर्ने, मदिराहरूलाई प्याकेजिङ कतिमा गर्ने, 300 ml को गर्ने कि 500 ml को गर्ने कि हैन 750 ml को गर्ने कि, त्यो त्यसको प्याकेजिङको कुराहरू हुन्छ, त्यसको ऱ्यापरको कुराहरू आउँछ हैन। त्यस्तै त्यसको चाहिँ गुणस्तरको कुराहरू आउँछ। यो चाहिँ प्राविधिक नियन्त्रण हो। जे पाए त्यहीमा मदिराहरू बोतलबन्दी गरेर बेच्न पाइँदैन। त्यसको ऱ्यापर कस्तो हुने, त्यस्तै त्यसको बोतल कस्तो हुने हैन, त्यसको कर्क क्राउन कर्कहरू कस्तो हुने, यो सब कुराहरू सरकारले निर्धारण गरेको हुन्छ प्राविधिक नियन्त्रण। त्यस्तै रिकभरी अनुपातहरू तोकिदिएको छ हैन। कति मोलासेसबाट कति स्पिरिट उत्पादन हुनुपर्छ न्यूनतम, कति स्पिरिट प्रयोग गरेर कति चाहिँ मदिराहरू उत्पादन हुनुपर्छ, कति चाहिँ तमाकु युज गरेर त्यसको चाहिँ सुर्ती बनाउनुपर्छ हैन, कति सुपारीबाट कति चाहिँ गुर्खाहरू बनाउनुपर्छ, यो सबको रिकभरीहरू बनाएको छ। त्यस्तै अन्तःशुल्क स्टिकरहरूको व्यवस्था गरिएको छ। जस्तो चुरोट, मदिरा र बियरहरूमा र सुर्तीजन्यहरूमा अन्तःशुल्क स्टिकर सरकारले जुन छपाई गरेर दिएको हुन्छ सेक्युरिटी प्रिन्टिङबाट, त्यो स्टिकरहरू प्रयोग गर्नुपर्छ अनिवार्य रूपमा। त्यो पनि एउटा नियन्त्रणको व्यवस्था हो। त्यस्तै अन्तःशुल्क जन्य वस्तुको कारोबार गर्ने व्यक्तिले आन्तरिक राजस्व कार्यालयहरूबाट इजाजत पत्र लिनुपर्छ। इजाजत पत्र लिएको छैन भने त्यो अवैध कारोबार गरेको ठहर छ। त्यस्तै बजार अनुगमन गरिन्छ नियमित रूपमा, अन्तःशुल्क परीक्षण तथा थप कर निर्धारण गरिन्छ आन्तरिक राजस्व कार्यालयहरूबाट, र बजारलाई नियमन गर्ने, बजारलाई चाहिँ व्यवस्थित गर्ने कामहरू गरिन्छ। यो चाहिँ अन्तःशुल्कमा नियन्त्रणका व्यवस्थाहरू, नेपालमा अवलम्बन गरिएका नियन्त्रणका व्यवस्थाहरू। अब यो भौतिक नियन्त्रण प्रणालीको अवस्था कस्तो छ त अहिले? भौतिक नियन्त्रण प्रणाली भनेको अन्तःशुल्क लाग्ने वस्तुको उत्पादन, सञ्चय र बिक्री वितरण गर्ने काममा आन्तरिक राजस्व कार्यालयको प्रतिनिधिको भौतिक उपस्थितिमा मात्रै ती सबै क्रियाकलापहरू हुन दिने व्यवस्था जुन छ त्यसलाई हामीले भौतिक नियन्त्रण प्रणाली भनेर भन्छौँ। नेपालमा अहिले अन्तःशुल्क लाग्ने मदिरा, बियर र स्पिरिटहरूमा भौतिक नियन्त्रण प्रणाली कायम गरिएको छ। भौतिक नियन्त्रण प्रणाली भए तापनि यसमा चाहिँ विभिन्न खालका समस्याहरू छन् जसले यो व्यवस्था त्यति प्रभावकारी भएको देखिँदैन भनेर भन्न सक्नुहुन्छ। जस्तो दक्ष जनशक्ति नै छैन, प्राविधिक सिप र प्रविधिको हामीसँग कमी छ हैन, प्रविधि नै हामीसँग छैन। त्यस्तै हामीसँग सहायक स्तरको कर्मचारीलाई हामी खटाउँछौँ कारखाना निरीक्षकको रूपमा, र उसको नियन्त्रण कमजोर हुन्छ है। अब जस्तो एउटा खरिदार अथवा नायब सुब्बा लेभलको कर्मचारीलाई पठाउने हो कारखाना निरीक्षकको रूपमा यो भौतिक नियन्त्रण प्रणालीमा है। अब यस्तो बेलामा एउटा सामान्य यो प्राविधिक ज्ञान नभएको कर्मचारीले, सहायक स्तरको कर्मचारीले त्यो सारा फ्याक्ट्रीलाई नियन्त्रण गर्नुपर्ने हुन्छ। गोर्खा ब्रुअरी एउटा खरिदारको जिम्मामा हुन्छ सबै हैन। तपाईँले अनुमान गर्न सक्नुहोला त अब त्यो एउटा एकजना निरीह कर्मचारीले त्यो सारा गोर्खा ब्रुअरीलाई नियन्त्रण गर्न सक्छ? चौधरी ग्रुपको जुन अर्को बियर कम्पनी छ त्यो सारा बियर कम्पनी चाहिँ एउटा खरिदारले नियन्त्रण गर्न सक्ला चौधरी ग्रुपलाई? यो चाहिँ के सम्भव हुने कुरा हो त? सम्भव हुने कुरा होइन हैन। त्यसले समस्या छ। भौतिक नियन्त्रणमा खटाइने कर्मचारीको कुनै सिप, तालिम र योग्यता पनि तोकिएकै छैन। हेर्नुहोस् कस्तो मान्छे जाने, तपाईँ पास हुनुहुन्छ, पास भएको भोलिपल्ट तपाईँलाई के हो अन्तःशुल्क भन्ने थाहा पनि हुँदैन। तपाईँलाई आज पास गरेर तपाईँ चितवन अन्तर्राष्ट्रिय कार्यालयमा जानुभयो भने तपाईँलाई आजै चिठी बन्नेछ कुनै एउटा डिस्टिलरीमा, भौतिक नियन्त्रण प्रणालीमा, कुनै एउटा बियर फ्याक्ट्रीमा, कन्फर्म छ यो भनेपछि तपाईँको योग्यता के हो, तालिम के हो, सिप के हो, दक्षता के हो, केही पनि मतलब छैन। त्यहाँ कर्मचारी चाहिएको छ, तुरुन्तै पठाउने हो। त्यहाँ गएर के गर्ने हो भन्ने पनि थाहा छैन। उसैले सिकाउँछ, ल सर यसो यसो गर्नुहोस् भनेर उसैले सिकाउँछ, उसैले खाजा खुवाउँछ, उसैले तपाईँलाई चाहिँ कहाँ कहाँ लैजानुपर्ने हो लैजान्छ, सब उसैको जिम्मामा छ। भनेपछि तपाईँ खटिएको मान्छे नेपाल सरकारको भौतिक नियन्त्रण गर्न गएको कि उसलाई फेसिलिटेसन गर्न गएको? उसलाई फेसिलिटेसन गर्न गएको। उसकै फर्निचर छ, उसकै खाना छ, उसकै खाजा छ हैन, सबै उसैकोमा बस्नु भएको छ भनेपछि यो चाहिँ व्यवस्था त्यति राम्रो छैन। ठुलो कारखानामा एकजना कर्मचारीले सबै उत्पादनका गोदाममा प्रभावकारी निगरानी राख्नै सक्दैन, यो समस्या हो। अब त्यसो भए यत्तिकै छोडिदिनु त? नछोड्ने। भौतिक नियन्त्रण प्रणालीमा सुधार गर्ने। सुधार के गर्ने? सकेसम्म भौतिक नियन्त्रण प्रणालीलाई कम गर्दै लैजाने है। यो भौतिक नियन्त्रण प्रणालीलाई कम गर्दै स्वयं निष्कासन प्रणालीमै जानुपर्छ। यो भौतिक नियन्त्रण भन्ने नाम मात्रैको नियन्त्रण हो। एकजना खरिदारलाई ताला चाबी दिएर
त्यो खर्चले सारा चाहिँ भौतिक नियन्त्रण गरेको छ। राज्यको स्टेट लेभलबाट प्रतिनिधित्व गरेर सारा त्यसको गुणस्तर पनि हेरेको छ, राजस्व पनि हेरेको छ, सब कुरा हेरेको छ भनेर एस्युरेन्स हुने सम्भावना कहीँ कतैबाट हुँदैन। त्यो असम्भव कुरा हो। त्यसको आशा गर्नु पनि हुँदैन। त्यसैले अब हामीले भौतिक नियन्त्रण प्रणालीबाट क्रमशः प्रविधिगत नियन्त्रण प्रणालीमा जानुपर्छ। स्वयं निष्कासन प्रणालीमा जाने र यो विभिन्न खालका जुन प्रतिष्ठानहरू छन्, उद्योगहरू, यिनीहरूलाई सीसीटीभी क्यामेराबाट आइपी क्यामेराहरू जडान गरेर कार्यालयबाटै अनलाइन निगरानी गर्ने, अटो फ्लो मिटरहरू जडान गर्ने। बियरमा अटो फ्लो मिटर जडान गर्ने भन्ने कुरा थियो पहिला नि, यो गोर्खा ब्रुअरीहरूमा लगाएको थियो सरकारले। अटो फ्लो मिटर भनेको एउटा जस्तो बिजुलीको जस्तो पानी, खानेपानीको तपाईँको घरमा भएको खानेपानीमा मिटर जडान गरिन्छ नि, अनि त्यो महिनामा एकपल्ट आएर मिटर रिडरले के गरिदिन्छ त, ल तपाईँको यो मिटरबाट यति पानी गएको छ, यति युनिट खपत भयो, यतिको पैसा तिर्नुहोस् भन्ने हो। त्यस्तै गरेर बियर उत्पादन हुने ठाउँमा त्यस्तै सेम त्यही मिटर लगेर जोडिदिएपछि भइहाल्यो नि त। किन त्यो मान्छे बसिरहनु पर्यो? कति मिटर चाहिँ, कति त्यो अटो फ्लो मिटरमा कति बियर चाहिँ पास भएर गएको छ, त्यसको हिसाब ल्याउनु, त्यति बराबरको रासो ल्याउनुहोस्, सकियो। तर अब यो व्यवस्था कार्यान्वयन हुनलाई धेरै प्रकारको समस्याहरू छ। क्रोनी क्यापिटलिजम छ। अब नेताहरूसँग मिल्ने मात्र हुन्छ। ठुल्ठुला उद्योगहरूको यो व्यवस्था पहिल्यै लागू गरेर भए पनि फेरि बिचमा चाहिँ खारेज गरिएको छ है। कर्मचारीलाई कार्यालय कोठा, फर्निचर, खाजाको व्यवस्था आन्तरिक राजस्व कार्यालयले गर्नु पर्यो। अहिले चाहिँ सबै उसै प्रतिष्ठानले गरिरहेको छ। त्यसैले अघि मैले भने नि, तपाईँ कसको कर्मचारी? तपाईँ भन्नुको मतलब त्यहाँ खटिएको कर्मचारी। कसको कर्मचारी? उसैको कर्मचारी। अनि उसैको काम गर्नु पर्यो नि। खाजा उसले दिन्छ, कोठा उसले दिन्छ, फर्निचर उसले दिन्छ, लिने ल्याउने व्यवस्था उसले गर्छ, तपाईँलाई घरसम्म पुर्याइदिने गाडीको व्यवस्था उसले गर्छ भनेपछि तपाईँ राज्यको कर्मचारी नै भएन कि, तलब मात्रै राज्यबाट खाने, बाँकी सबै चाहिँ उसैको हुने भयो तपाईँको। त्यसैले यो व्यवस्थालाई अन्त्य गर्नुपर्छ। कारखानामा खटिने कर्मचारीलाई उचित ज्ञान सिप र तालिम दिनुपर्छ। दक्ष र विज्ञ जनशक्तिको पर्याप्त व्यवस्था हुनुपर्छ। एउटै कर्मचारीले 10वटा डिस्टिलरी हेर्ने व्यवस्था छ बुटोलमा, बुटोल आन्तरिक राजस्व कार्यालयमा। किन भन्दा त्यहाँ धेरैवटा डिस्टिलरी छन्, 16-17वटा डिस्टिलरीहरू छन्। कर्मचारी, सहायक स्तरका कर्मचारीहरू धेरै कम छन्। त्यो हुनु हुँदैन, पर्याप्त व्यवस्था गर्नुपर्छ भन्ने व्यवस्थाहरू भयो। अब यसको निष्कर्ष के हुनसक्छ त? अन्तशुल्कमा राजस्व चुहावटको जोखिम अत्याधिक हुने र केही सीमित वस्तुहरूमा मात्र अन्तशुल्क लाग्ने भएकोले परम्परागत रूपमा नै नियन्त्रणका विधिहरू अवलम्बन गरिँदै आएको हो। तर अब पछिल्लो समयमा प्रविधिमा उल्लेख्य सुधार भइसकेको छ। अघि मैले भने नि, अटो फ्लो मिटरका कुराहरू आइसकेको छ। सीसीटीभी क्यामेराहरू जडान गर्न सकिन्छ। प्रविधि सिस्टम, कम्प्युटर सिस्टमबाट, मोबाइल एपबाट नियन्त्रण गर्न सकिन्छ। यस्ता परम्परागत रूपमा लागू गरिएको भौतिक नियन्त्रण प्रणालीको औचित्य अब चाहिँ क्रमशः सकिँदै गएको छ। भौतिक नियन्त्रण प्रणालीले अपेक्षित नतिजा दिन नसकेको हुनाले र आजको प्रविधिको युगमा नियन्त्रणका अन्य उपायहरू पनि उपलब्ध भइसकेको हुनाले भौतिक नियन्त्रणलाई कम गर्दै स्वयं निष्कासन प्रणालीमा जाने र मजबुत प्राविधिक नियन्त्रणको उपायहरू अवलम्बन गर्नु नै उपयुक्त हुन्छ भनेर तपाईँले आफूले अन्तिममा आफ्नो दृष्टिकोण दिनुहोस्। लास्ट खण्ड छ, नेपालको वित्तीय अनुशासन कायम राख्नमा अर्थ मन्त्रालयको भूमिका के हो भन्ने छ। अर्थ मन्त्रालयको काम कहाँ हुन्छ त भन्दा, नेपाल सरकार कार्यविभाजन नियमावली 2074मा अर्थ मन्त्रालयको काम हुन्छ, कामको उल्लेख गरिएको हुन्छ। त्यस्तै अन्य प्रचलित कानुनहरू जस्तो अरू कानुनहरूमा पनि अर्थ मन्त्रालयको काम लेखेको हुन्छ। जस्तो आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन 2076 र यसको नियमावली 2077, राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोग, अन्तर सरकारी वित्त हस्तान्तरण ऐन, यी सबै ऐन कानुनहरूमा नेपाल सरकार अर्थ मन्त्रालयको भूमिका र कार्यहरू उल्लेख गरिएको हुन्छ। तर अब यहाँ चाहिँ ती सबै काम लेख भनेको होइन, यसले वित्तीय अनुशासनमा अर्थ मन्त्रालयको के भूमिका हुन्छ भन्ने कुरा सोधेको हो। वित्तीय अनुशासन भनेको के हो त भन्दा, जस्तो सरकारको राजस्व प्राप्त गर्ने, त्यो सही ढङ्गले राजस्व प्राप्त हुनु पर्यो र त्यो खर्च चाहिँ सही ढङ्गले हुनु पर्यो, त्यसलाई हामी अनुशासन भनेर भन्छौँ। अनुशासन भनेको तोकिएको जुन मापदण्डहरू, कार्यविधिहरू छन्, त्यो मापदण्ड कार्यविधिहरू पालना गर्ने, गराउने, त्यो एउटा नैतिक आचरणमा बस्ने, त्यो कामलाई हामीले अनुशासन भनेर भन्छौँ। सरकारसँग, प्रहरीसँग चाहिँ बन्दुक छ भन्दैमा जथाभावी बन्दुक पड्काएर हिँड्न थाल्यो भने त्यो अनुशासन भयो। अर्थ मन्त्रालयसँग पैसा छ भन्दैमा जहाँ मनलाई त्यही खर्च गर्ने अनि जति मनलाई त्यति कर उठाउने, त्यो अनुशासन भयो त? भएन। त्यसैले वित्तीय अनुशासन भनेको जुन वित्तीय प्रणाली छ, यो प्रणालीलाई कानुन ऐन नियम अनुसार चलाउने, जनताको हितमा चलाउने कामलाई हामी वित्तीय अनुशासन भनेर भन्छौँ। जथाभावी खर्च हुन नदिने र जथाभावी राजस्व असुल नगर्ने, राइट ट्याक्सेसन र राइट एक्सपेन्डिचर, त्यसलाई हामीले वित्तीय अनुशासन भनेको हो। अब यसमा अर्थ मन्त्रालयको भूमिका के हुन्छ त भन्दा, अर्थ मन्त्रालयले वित्तीय अनुशासन कायम गर्नका लागि
बजेट बनाउने र बजेटरी अनुशासन सम्बन्धी कामहरू गर्दछ। बजेटको सारा बनाउने, बजेट विभिन्न मन्त्रालयहरूले जथाभावी बजेट प्रस्ताव गरिदिन सक्छन् होइन। कृषि मन्त्रालयले एकदमै धेरै बजेट नहुने बजेट पनि बनाइदेला। त्यो बजेटको अनुशासन सम्बन्धी र त्यो बजेट बनाउने सम्बन्धी अन्तिम रूपमा काम कसो हो त? अर्थ मन्त्रालयको काम हो। त्यस्तै रकमान्तर सम्बन्धी मापदण्डहरू बनाउने र त्यसको कार्यान्वयन गर्ने। रकमान्तर भनेको एकदम ठुलो इस्यु छ नेपालमा अहिले। तपाईँको एउटा शीर्षकमा दिइएको खर्च चाहिँ अर्को शीर्षकमा लगेर रूपान्तरण गर्ने र खर्च गर्ने, यो काम एकदमै बजेटको एक अनुशासनहीन काम हो है, अनुशासनहीन काम हो। यसलाई रोक्नका लागि अर्थ मन्त्रालयले मापदण्ड बनाउने, निर्देशनहरू जारी गर्ने कामहरू गर्छ। अर्थ मन्त्रालयले र निकायको बजेट खर्चको अनुगमन गर्ने र निर्देशन दिने काम पनि गर्छ। बजेट खर्च गरे कि गरेनन्, किन गरेनन्, त्यसको अनुगमन गर्ने र निर्देशन दिने। स्रोतान्तर सम्बन्धी कार्यहरू गर्छ। स्रोतान्तर भनेको कुनै पनि परियोजनाको स्रोत भनेको नेपाल सरकार हो कि कुनै दात्री निकायहरू हो कि ऋण लिएर हो कि कहाँबाट हो, त्यो स्रोत जथाभावी स्रोतान्तर गर्न नदिने, त्यो काम गर्छ अहिले। आयोजनाको अनुगमन मूल्याङ्कन गर्छ। प्रत्येक आयोजनाहरूको बजेट खर्च भयो कि भएन भनेर अनुगमन मूल्याङ्कन गर्ने काम। रकमहरू अबन्डामा राखिएकोमा त्यसलाई निकासा गरेर निकासा र अख्तियारीहरू रोक्ने काम गर्छ। जस्तो अबन्डा भनेको के हो भन्दा एकदमै डल्लै बनाएर राख्ने, पैसा चाहिँ नदिने। जस्तो कृषि मन्त्रालय अन्तर्गत पैसा गएको छ भने कृषि मन्त्रालयले आफ्ना विभागहरू अन्तर्गत अथवा आफ्नै मन्त्रालयमा पनि विभिन्न शीर्षकमा बाँडफाँड नगरेर यतिकै राख्ने, ताकि भोलि पर्सि त्यो सबै आफूभन्दा तलकालाई त्यहाँ एम्पायर बिल्डिङ गर्ने, हजुरिया गर्ने, भोलि पर्सि आउन् मलाई चाहिँ नमस्ते गरून् र मलाई चाहिँ मानुन्, अनि त्यसपछि मात्रै म चाहिँ यिनीहरूलाई पैसा दिन्छु भन्ने, त्यस्तो खालको त्यो अबन्डामा राख्ने गलत संस्कृति छ। त्यो अबन्डामा राखेको छ भने त्यस्तो थाहा पायो भने त्यसलाई निकासा गर्ने र निकासा र अख्तियारीहरू रोक्ने। बजेट समर्पण गर्न लगाउने भन्ने छ, यो नयाँ व्यवस्थाहरू छ। बजेट समर्पण, सरेन्डर गर्ने भनेको मतलब कसैले कुनै पनि सरकारी निकायले दोस्रो चौमासिकसम्म फागुनसम्ममा तोकिएको बजेट खर्च गर्ने चाहिँ जुन तारतम्य मिलाउन सकेन भने चैत महिनाको 15 गतेभित्र अर्थ मन्त्रालयले हस्तक्षेप गरेर ल तपाईँको बजेट फिर्ता गर्नुहोस्, अब म अन्त दिन्छु त्यो बजेट, तपाईँले खर्च गर्ने अहिलेसम्म केही मेलोमेसो केही छैन, तपाईँ असारे बजेटतिर जानुभयो, अब चाहिँ तपाईँलाई म बजेट दिन्न, फिर्ता गर्नुहोस् भनेर फिर्ता गर्न लगाउन सक्छ। त्यस्तै बजेट कार्यान्वयनका मापदण्ड र कार्यविधि पालना नगरेमा निकासाहरू रोकिदिन्छ। अर्थ मन्त्रालयले निकासाहरू रोक्छ। बजेट जथाभावी खर्च गर्न थाल्यो, कार्यविधिहरू मापदण्डहरू पालना गरेन भने निकासाहरू रोक्छ। LMBIS लाइन मिनिस्ट्री बजेटरी इन्फर्मेसन सिस्टमको सञ्चालन गराउने, संस्थानहरूको समग्र वित्तीय पक्षमा समन्वय गर्ने, बजेट घाटा पेश गर्ने र सोको पूर्तिहरू गर्ने, सरकारको बजेटलाई संसदबाट पारित गराउने जिम्मा पनि अर्थ मन्त्रालयको हो। जब पारित हुन्छ तब मात्रै वित्तीय अनुशासन कायम हुन्छ। बजेटै पारित भएन भने त अनुशासन नै हुँदैन। लेखा परीक्षणहरू गराउने, प्रतिवेदनहरू सार्वजनिक गर्ने, यो काम चाहिँ अर्थ मन्त्रालयले वित्तीय अनुशासनको लागि गर्छ। त्यस्तै अर्को छ सम्पत्ति शुद्धिकरण अपराधको नियन्त्रणमा नेपालमा गरिएका मूलभूत व्यवस्थाहरू के छन् भन्दा, जस्तो सम्पत्ति शुद्धिकरणको लागि नेपाल चाहिँ एसिया पेसिफिक ग्रुप अन मनी लन्ड्रिङ भन्ने छ, यो अस्ट्रेलियामा छ है, एसिया पेसिफिक ग्रुप। यो ग्रुपको नेपाल 2002 मा सदस्य भयो। त्यो सदस्य भइसकेपछि 2064 सालमा सम्पत्ति शुद्धिकरण निवारण ऐन जारी गर्यो, एउटा व्यवस्था यही नै हो। त्यसपछि 2015 मा नेपाल एकमन्ट समूहको सदस्य भयो। हेर्नुहोस् है, एकमन्ट समूह भनेको यो क्यानाडामा छ। एकमन्ट समूह भनेको यो चाहिँ प्रत्येक देशको वित्तीय जानकारी इकाइहरू हुन्छ। तपाईँले यो सम्पत्ति शुद्धिकरण कतिको पढ्नु भएको छ, त्यसमा तपाईँले नेपालमा पनि सम्पत्ति शुद्धिकरण ऐन 2064 जुन पढ्नुभयो भने त्यहाँनिर वित्तीय जानकारी इकाइ फाइनेन्सियल इन्फर्मेसन युनिट भनेर नेपाल राष्ट्र बैङ्कमा एउटा छ। त्यो विश्वभरिका देशहरूको हुन्छ। ती देशहरूको एउटा समूह छ, अन्तर्राष्ट्रिय समूह, त्यसलाई हामी एकमन्ट ग्रुप भन्छौँ। नेपाल त्यसको पनि मेम्बर छ। नेपालले सङ्गठित अपराध नियन्त्रण ऐन जारी गरेको छ। कसुरजन्य अपराध सम्पत्ति निवारण ऐन 2070 जारी गरेको छ। त्यस्तै एन्टी मनी लन्ड्रिङ सम्बन्धमा राष्ट्रिय समन्वय समिति र कार्यान्वयन समितिहरूको व्यवस्था गरेको छ। नेपाल राष्ट्र बैङ्कमा वित्तीय सूचना इकाइ छ। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले यस्ता अपराधहरू अनुसन्धान गर्ने काम गर्छ। सम्पत्ति शुद्धिकरण नियन्त्रण गर्न ग्लोबल नेटवर्किङमा आबद्ध हुने नेपालले बेला बेलामा प्रतिबद्धता व्यक्त गरिराखेको छ। सार्क लेभलमा पनि यस्तो सम्पत्ति शुद्धिकरणका लागि जुन सूचनाहरू आदान प्रदान गर्न नेपाल सहमत भइसकेको छ। सम्पत्ति शुद्धिकरणको सम्बन्धमा कार्ययोजनाहरू बनाइसकेको छ नेपालले 68 देखि 73 सम्म। त्यस्तै सम्पत्ति तथा कोष रोक्का नियमावली 2070 बनाएको छ। सम्पत्ति शुद्धिकरण सम्बन्धी नियमावली 2073 छ।
सम्पत्ति शुद्धिकरण विभागको स्थापना भएको छ 2068 साल आषाढ महिनाको 1 गते सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागको स्थापना भएको छ। त्यस्तै नेपालमा विभिन्न खालका सूचक संस्थाहरू तोकिएको छ है। सूचक संस्थाहरू जस्तो बैंकहरू हैन, बैंकहरू, सहकारी, रियल इस्टेट कारोबार गर्ने मालपोतहरू हैन, कर कार्यालयहरू, वकिलहरू, अडिटरहरू हैन, लेखा परीक्षकहरू, यिनीहरू सबैले के भनेको छ त, यिनीहरूलाई हामीले सूचक संस्थाको रूपमा परिभाषित गरेका छौँ। वित्तीय जानकारी इकाइबाट शङ्कास्पद कारोबारको विश्लेषण गरिएको छ। सूचक संस्थाहरूमा केवाइसी, बैंकमा तपाईँ गएपछि केवाइसी भर्नुपर्छ नि, नो योर कस्टमर भनेर फारम हैन, हो त्यो फारम भर्ने व्यवस्था पनि यही सम्पत्ति शुद्धिकरणकै लागि गरेको व्यवस्था हो। विभिन्न अपराधहरूलाई सम्बद्ध कसुरको रूपमा लिएको छ। विभिन्न 32 वटा कसुरलाई हामीले पहिचान गरेका छौँ हैन। त्यस्तै अनुसन्धान तहकीयात एवं मुद्दा दायरी गर्ने स्पष्ट कानुनी व्यवस्थाहरू गरिएको छ। यो नेपालमा सम्पत्ति शुद्धिकरणका लागि गरेका, सम्पत्ति शुद्धिकरण निवारणका लागि गरेका व्यवस्थाहरू हो। अब अर्को एउटा प्रश्न छ, हेर्नुहोस् है। अब प्रश्न के छ त भन्दा विश्व व्यापार प्रणालीमा आएका परिवर्तनका कारण भन्सार बढाउन सकिने सम्भावना घट्दै गइराखेको छ। यस्तो सन्दर्भमा अब नेपालले आन्तरिक राजस्वको क्षेत्र बढाउनु पर्ने नेपालको बाध्यात्मक परिस्थितिको सिर्जना भएको छ। यस्तो बेलामा आन्तरिक राजस्वको क्षेत्र बढाउनका लागि के कस्ता क्षेत्रहरूमा ध्यान दिनुपर्छ त भन्ने छ 5 नम्बरको क्वेशन है। अब अहिले चाहिँ विश्वव्यापी रूपमा नेपाल विश्व व्यापार सङ्गठनको सदस्य छ। त्यस्तै साक्टाको नेपाल मेम्बर छ, बिमस्टिकको नेपाल मेम्बर छ, अनि त्यस्तै WCO ओल्ड कस्टम्स अर्गनाइजेसनको नेपाल मेम्बर छ। यो अन्तर्राष्ट्रिय जगतमा नेपालको जुन मेम्बरसिप बढ्दै गएको कारणले अब विश्व व्यापार अथवा अन्तर्राष्ट्रिय व्यापारबाट जुन हामीले भन्सार लिइराखेका थियौँ त्यो भन्सार बढाउन सक्ने सम्भावना छैन। प्रति वर्ष हामीले भन्सारहरू घटाउँदै जानुपर्छ। यसरी भन्सार घटाउँदै जाने क्रममा अब सरकारको राजस्वको ठुलो हिस्सा गुम्छ। त्यो गुम्यो भने आन्तरिक राजस्वको क्षेत्र चाहिँ हामीले बढाउनुपर्छ। त्यसका लागि कुन कुन क्षेत्रमा ध्यान दिनुपर्छ भन्दा विद्यमान राजस्वका क्षेत्रहरूको संरक्षण र विकास गर्नुपर्यो। अहिले जुन जुन क्षेत्रबाट राजस्व आइराखेको छ त्यो क्षेत्रलाई संरक्षण र विकास गर्ने, गैरकर राजस्वलाई उत्पादनमूलक बनाउने, त्यस्तै सोसल मिडिया तथा अनलाइन व्यवसायमा करारोपण गर्नुपर्यो है। यो अनलाइन मिडियाहरू विभिन्न छ, अनलाइन व्यवसायहरू छ, सोसल मिडियाहरू छ हैन। सोसल मिडियाबाट मान्छेले टिकटकबाट पैसा कमाइरहेको छ, युट्युबबाट कमाएको छ, फेसबुकबाट कमाएको छ हैन। त्यस्तै अनलाइन व्यवसायहरू छ, यसलाई करारोपणको दायरामा ल्याउनु पर्यो। त्यस्तै वातावरण कर, इन्भाइरोमेन्टल ट्याक्स, कार्बन कर भनेर भन्छौँ है। वातावरण कर अथवा कार्बन कर, जसले पोल्युसन गर्छ त्यो उद्योगलाई कर लाउने, पोल्युटर पे भन्ने एउटा प्रिन्सिपल छ कि हैन। त्यो प्रिन्सिपल बमोजिम पोल्युटरलाई कर लाउने, नयाँ क्षेत्रको पहिचान गरेर करारोपण गर्ने, द्विपक्षीय तथा बहुपक्षीय व्यापार सम्झौताहरूको प्रावधानहरूलाई पुनरावलोकन गर्ने, आत्मवेशी व्यवसायको नियन्त्रण गर्ने, जो चाहिँ लुकेर कारोबार गरिरहेको छन् यसलाई हटाउने, अनौपचारिक अर्थतन्त्रलाई औपचारिकीकरण गर्ने, राजस्व चुहावट नियन्त्रण गर्ने, राजस्वका छुटहरूलाई कम गर्दै जाने, त्यस्तै नगद कारोबारलाई नियन्त्रण गर्ने। घर जग्गा कारोबारमा ठुलो राजस्व चुहावट भइराखेको छ, एक्चुअल मूल्याङ्कन नै हुँदैन, सरकारी रेटमा घर जग्गाको कारोबार भइराखेको अवस्था छ। त्यसलाई चाहिँ एक्चुअल मूल्यमा लैजाने र वैदेशिक तथा स्वदेशी लगानीहरू भित्राएर आन्तरिक राजस्वको क्षेत्र चाहिँ बढाउने है। यो क्वेसन एकदम इम्पोर्टेन्ट क्वेसन छ, तपाईँले हेर्नु होला है यो। अब अर्को प्रश्न छ, राजस्व अनुसन्धान विभागले राजस्व चुहावटको अनुसन्धानमा अवलम्बन गर्ने कार्यविधिको संक्षेपमा चर्चा गर्नुहोस् भन्ने छ है। राजस्व अनुसन्धान विभागले कस्तो कार्यविधि अवलम्बन गर्छ त राजस्व चुहावट भन्दा, जस्तो राजस्व चुहावटलाई अपराधको रूपमा स्थापित गराउन र छलीमा संलग्नलाई कारबाही गराउन 50 सालमा यो विभाग स्थापना भयो। यो विभागले राजस्व चुहावट अनुसन्धान तथा नियन्त्रण ऐन 2052 बमोजिम अनुसन्धान गर्छ र मुद्दा दायरी गर्छ र अनुसन्धानको लागि निम्न कार्यविधि अवलम्बन गर्छ। सबभन्दा पहिला सूचना प्राप्ति गर्छ। त्यो सूचना आन्तरिक स्रोत र बाह्य स्रोतबाट प्राप्त गर्न सक्छ। त्यसपछि सूचनाको विश्लेषण गरिन्छ, प्रारम्भिक विश्लेषण गरिन्छ। त्यो सूचना यथार्थमा सूचना हो कि होइन, खालि कसैले उजुरी गरेको छ तर चाहिँ कसैलाई दुःख दिने नियतले उजुरी गरेको छ कि त्यो हेरिन्छ। त्यसपछि प्रारम्भिक अनुसन्धान गरेर त्यसको प्रतिवेदन स्वीकृत गरिन्छ। प्रारम्भिक अनुसन्धान प्रतिवेदन स्वीकृति गरिसकेपछि विस्तृत अनुसन्धान गर्ने वा नगर्ने निर्णय गरिन्छ र विस्तृत अनुसन्धान गर्ने भएपछि विस्तृत अनुसन्धानका लागि अनुसन्धान अधिकृत र त्यसको टोली गठन गरिन्छ र यो अनुसन्धान टोलीले अब छापा मार्ने, कब्जा गर्ने, खानतलासी लिने, बयान गराउने यो सब कामहरू गर्छ हैन। अनि अभियुक्तलाई बढीमा 90 दिनसम्म नबढ्ने गरी मुद्दा हेर्ने अधिकारीको अनुमतिले थुन्न सक्छ हैन। त्यसपछि तारेकमा राख्न, धरोटीमा राख्न सक्छ।
त्यस्तै 6 महिनाभित्र अनुसन्धान गरिसक्नुपर्छ। 6 महिनाभित्र अनुसन्धान गर्न सकेन भने 3 महिना म्याद थप हुन्छ। यसरी समग्रमा 9 महिनाभित्र अनुसन्धान गरिसक्नुपर्छ। अनुसन्धान समाप्त भए पश्चात अनुसन्धान प्रतिवेदनको स्वीकृति विभागको महानिर्देशकले गर्छ र त्यसपछि सरकारी वकिलको राय लिइन्छ र सम्बन्धित उच्च अदालतमा मुद्दा दायर गरिन्छ र उच्च अदालतबाट फैसला भइसकेपछि त्यसपछि फैसलालाई कार्यान्वयन गरिन्छ। यसरी यो समग्र रूपमा राजस्व अनुसन्धान विभागले गर्ने अनुसन्धानको कार्यविधि हो। यदि तपाईलाई जाँचमा सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले गर्ने अनुसन्धान गर्दा अवलम्बन गर्ने कार्यविधि के हो भन्ने प्रश्न आएको खण्डमा पनि तपाईले यही कार्यविधि हेर्नुपर्ने हुन्छ। यस्तै कार्यविधि, तर अलिकता सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले विशेष अदालतमा मुद्दा दायर गर्छ हैन, यी कुराहरू थोरै कुराहरू फरक छ, तर समष्टिगत रूपमा अनुसन्धानको कार्यविधि यही नै हो। आजको अन्तिम प्रश्न छ, राजस्व समूह गठन भए पश्चात राजस्व प्रशासनमा उल्लेख्य सुधार भएको छ भन्ने एकातर्फ छन् भने अर्कोतर्फ उल्लेख्य सुधार हुन नसकेको भन्नेहरूको बीचमा तपाईँ आफूलाई कहाँ राख्नुहुन्छ? राजस्व समूहमाथि लाग्ने गरेका आरोपहरू र ती आरोपहरूबाट यस समूहलाई मुक्त गराउन के कस्ता सुधार गर्न आवश्यक छ उल्लेख गर्नुहोस् भन्ने छ। पहिला त यहाँ दुईटा भनाइहरू छ। एउटा राजस्व समूह गठन भएर ठिक भयो, राम्रो भयो, उल्लेख्य सुधार भइराखेको छ भन्नेहरू पनि छन्। अर्को चाहिँ राजस्व समूहले खासै गतिलो काम गर्न सकेन, यसमा चाहिँ यसले चाहिँ प्रगति खासै गर्न सकेन, इफेक्टिभनेस भएन भन्नेहरू पनि छन्। तपाईँको धारणा के हो त भन्ने कुरा आयो। यहाँनिर दुईटै धारणा छन्। तपाईँको धारणा के हो भन्दा पहिला दुईटैका लजिक के हुन् त्यो लजिक तपाईँले भनिदिनु पर्ने हुन्छ, त्यसपछि मात्रै तपाईँ कहाँ हुनुहुन्छ भन्ने कुरा भन्न सकिन्छ हैन। अब यसलाई कसरी एन्सर लेख्न सकिन्छ त भन्दा पहिला अलिकति पृष्ठभूमि दिनुहोस्। राजस्व समूहको गठन 2049 सालमा भयो। राजस्व प्रशासनलाई प्रभावकारी बनाउनका लागि नेपाल प्रशासन सेवाभित्र राजस्व समूह गठन गरेको भए तापनि यसको गठन पश्चात यस समूहको प्रभावकारिता बारेमा दुई थरी मतहरू छन्। एक थरीले राजस्व प्रशासनको कार्य विशिष्टकृत कार्य नभई सामान्य प्रकृतिको कार्य नै भएकोले यसलाई अलग्गै समूह बनाउन आवश्यक थिएन, त्यसैले उनीहरूको विचारमा राजस्व समूहले प्रभावकारिता पनि ल्याउन सकेको छैन भन्ने भनाइ छ भने अर्कोतर्फ चाहिँ राजस्व प्रशासनमा उल्लेख्य सुधार पनि भइराखेको छ भन्ने मिश्रित प्रतिक्रियाहरू छन्। त्यसमा चाहिँ राजस्व समूहका सकारात्मक उपलब्धिहरू के छन् भनेर लेखिदिनुहोस्। यसमा कर्मचारी सरुवा व्यवस्थापन गर्न सजिलो भएको छ, कर्मचारीहरूको तालिम तथा विकासमा सघाउ पुगेको छ, कर्मचारीलाई कार्य सम्पादन मूल्याङ्कनमा आबद्ध गराउन सकिएको छ, कार्यमूलक संरचना लागू भएको छ, राजस्वको वृद्धि दर हेर्नुहोस् त बढै छ हैन। त्यस्तै राजस्व सङ्कलनको दर पनि बढेको छ। राजस्व प्रशासनमा प्रत्येक वर्ष केही सुधारहरू निरन्तर रूपमा भइराखेको छ। सूचना प्रविधिको व्यापक रूपमा प्रयोग गरिएको छ। यो राजस्व समूहको कारणले केही सकारात्मक उपलब्धि भएको छन्, तर नकारात्मक पनि छ। फेरि सोचे अनुरूपको विशेषज्ञता हासिल भएन, कर्मचारीहरूमा असमानताको स्थिति सिर्जना भयो, अन्य सेवा समूहसँग खासै फरक देखाउन सकिएन, सेवा प्रवेशमा योग्यता पनि विशेषीकृत भएन, भ्रष्टाचार अनियमितताहरू बढ्यो। यो चाहिँ नकारात्मक पक्षहरू छन्। तपाईँको विचार के हो त भन्ने कुरा एक दुई लाइन यहाँनिर लेखिदिनुहोस्। यसरी राजस्व समूह गठन गरिसके पश्चात राजस्व प्रशासनमा उल्लेख्य सुधार आएको छ। सुधारहरू निरन्तर भइ नै रहेका छन्। जनशक्ति व्यवस्थापनमा प्रभावकारिता पनि बढिराखेको छ। राजस्व समूहभित्र कर्मचारीहरूको सङ्गठनप्रति अपनत्व भाव पनि बढेको छ। त्यसैले राजस्व समूह आवश्यक थिएन र यसले कुनै प्रतिफल दिएको छैन भन्ने भनाइप्रति सहमत हुन सकिँदैन। बरु राजस्व समूह पनि निजामती सेवाभित्रकै एक समूह भएकोले समष्टिगत निजामती सेवामा लाग्ने गरेका आरोपहरू यसमाथि पनि लागेका छन्। त्यसैले निरन्तर रूपमा सुधार गरी यस समूहलाई थप व्यवस्थित बनाउनुपर्छ। तपाईँको यो भनाइ भयो। अब राजस्व समूहमाथि लाग्ने गरेका आरोप के हुन् भन्ने क्वेसन पनि छ। सेवा प्रवेशमा विषय विशेषज्ञता छैन। हेर्नुहोस्, अफिसरमा संस्कृत पढेको भए पनि हुन्छ, जर्मन भाषा पढेको भए पनि हुन्छ, जुनसुकै मान्छे पढेको भए पनि राजस्व अधिकृत हुनसक्छ अफिसमा। त्यसैले सेवा प्रवेशमा विषयको विशेषज्ञता नै छैन भने यो अलग्गै समूह कसरी भयो त भन्ने भयो। राजस्व समूहलाई विस्वीकृत गर्न खोजिए पनि सो अनुसार विशेषीकृत पनि हुन सकेका छैन, पेसावित्ता हासिल गर्न सकेका पनि छैन। सेवाको सुरक्षाको कारणले कर्मचारीको उद्दण्डता बढेको छ। तपाईँले सरुवा गरिदिने हो, सरुवा गरेर कहाँ पुर्याउने हो? अर्को कार्यालयमा पुर्याउने हो, जहाँ भयो नि काम त्यही हो भनेपछि त्यसैले त्यो सेवाको सुरक्षा बढी भयो। ट्रेड युनियनहरूसँगको साँठगाँठले कर्मचारीलाई व्यवस्थापन गर्न पनि गाह्रो भएको छ। सरुवाका कुराहरूमा भ्रष्टाचार र अनियमिततालाई अन्त्य गर्न सकिएको छैन। सदाचार र नैतिकताको प्रश्न बारम्बार उठ्ने गरेको छ। यो लाग्ने गरेका आरोपहरू हुन्। अब यो आरोपलाई अन्त्य गर्ने, राजस्व समूहलाई प्रभावकारी बनाउन के कस्ता उपायहरू अवलम्बन गर्नुपर्छ त भनेर हेऱ्यौँ भने हामीले आन्तरिक
राजस्व र भन्सार उपसमूह गठन गर्नुपर्छ। अहिले चाहिँ तपाईँ करमा हुनुहुन्छ कुनै बेला भन्सारमा हुनुहुन्छ, दुईवटा त्यति रिलेटेड छैनन्। त्यसैले उपसमूह गठन गर्ने, सेवा प्रवेशमा खास योग्यताहरू तोक्ने, अन्तर समूह सरुवालाई चाहिँ खुवाइ गर्ने, कर्मचारीको तालिम र क्षमता विकासमा जोड दिने, विशेषज्ञता हासिल गर्न सघाउने, चार्टर एकाउन्टेन्ट अध्ययन गराउने, त्यस्तो अध्ययनको माहौलहरू बनाउने, अध्ययनका अवसरहरू दिने, ट्रेड युनियनको सक्रिय राजनीतिबाट यो समूहलाई अलग गराउने, कर्मचारीलाई उत्प्रेरणा बढाउने, कार्य विवरणहरू अनिवार्य गर्ने, कार्य सम्पादन मूल्याङ्कनलाई प्रभावकारी, वैज्ञानिक, व्यवस्थित बनाउने, त्यस्तै सरुवाका मापदण्डहरूलाई वैज्ञानिक र व्यवस्थित बनाउनु पर्यो। कर्मचारीका काममा व्यक्तिगत लक्ष्यहरू तोक्नु पर्यो। व्यक्तिगत, संस्थागत होइन कि व्यक्तिसँग लक्ष्यहरू तोकेर अनि बल्ल काम लिनु पर्यो। कार्य सम्पादनमा आधारित प्रोत्साहन प्रणाली पहिला लागू थियो, अहिले छैन, त्यो लागू गर्नुपर्छ। कर्मचारी आचार संहिताहरू बनाउने र त्यसलाई पालना गराउनुपर्छ। यी कामहरू गर्यो भने यो समूह चाहिँ व्यवस्थित हुनसक्छ भनेर तपाईँले भन्न सक्नुहुन्छ। र अन्तिममा निष्कर्षको रूपमा विभिन्न मुलुकको अभ्यास हेर्ने हो भने राजस्वलाई अलग्गै सेवाको रूपमा अधिकृतमूलक विशेषीकृत सेवाको दर्जा दिएको पाइन्छ। नेपालमा पनि राजस्व प्रशासनलाई अलग्गै व्यवस्थित, विशेषीकृत तथा अधिकृतमुखी संरचनामा लैजान राजस्व समूह गठन गरिएको थियो। राजस्व समूह गठन पश्चात उल्लेख्य सुधार भए पनि पर्याप्त सुधारहरू भएका छैनन्। त्यसैले यस समूहलाई थप व्यवस्थित बनाउन जरुरी छ भनेर लेखिदिनु होला। यसरी तपाईँले आजको मेरो प्रश्नोत्तर यही समाप्त गर्छु। अब हेलो सर।